हामी क्वेशन नम्बर 3 यो इन्डिसेस अन्तर्गत क्वेशन नम्बर 3 सिम्प्लिफाई सरल गर्नुहोस् भन्ने एउटा प्रश्न छ। जुन प्रश्न यो रुट अन्डर ab रुट अन्डर x to the power a by b x to the power b by a त्यस्तै bc अन्डर रुट x to the power c by b x to the power c by a त्यस्तै ca अन्डर रुट x to the power c by a अपन x to the power a by c हाम्रो प्रश्न रहेको छ। यो प्रश्न सोलुसनमा हामी फर्स्ट स्टेपमा के गर्न सक्छौं हेरौँ है त। हाम्रो x to the power यसमा a अपन b छ, यसमा b अपन a छ। हामीले यसलाई x to the power b अपन a माथि लैजाँदाखेरि a अपन b माइनस b अपन a हुन्छ। यहाँ b छ, यहाँ a आउँछ। हामीले अहिले यसलाई यसरी नभइकन यसको यो भन्दा सजिलो वे हामीले यो जुन ab रुट छ यो ab रुटलाई हामी पहिला हटाउन खोज्दै छौं ब्राकेटमा राखेर। हेरौँ है त, x to the power a अपन b होल अपन x to the power b अपन a होल to the power 1 अपन ab। यदि रुटमा यस्तो चीज छ भने हाम्रो घाताङ्कको नियम अनुसार यो 1 अपन भएर जान्छ। जस्तै nth रुट अफ a छ भने हामीले यसको a को पावर 1 अपन n भएर आउँछ। हाम्रो यो घाताङ्कको नियम अनुसार त्यही अनुरूप यो ab पनि 1 अपन ab भएर आयो। त्यस्तै यो bc लाई पनि हामी त्यसरी नै कन्भर्ट गर्छौं x to the power b अपन c होल अपन x to the power c अपन b होल को पावर 1 अपन bc। this times this again times यो पनि सेम हामी x to the power c अपन a होल by x to the power a अपन c होल to the power 1 अपन ca हामीले गर्न सक्छौं। यसपछि हामीले x to the power a by b टाइम्स यो 1 अपन ab यसको लागि पनि हो 1 अपन ab यसको लागि पनि हो डिस्ट्रिब्युट गर्दियौ x to the power a by b टाइम्स 1 by ab a कट। त्यस्तै x to the power b by a टाइम्स 1 by ab यो b र b कट भयो। यस्तै गरी हामीले यो सेकेन्ड मा x to the power b by c टाइम्स 1 by bc bb यो डिनोमिनेटर र न्युमरेटरमा कट भयो x to the power c by b टाइम्स 1 by bc this c and c also cut। Similarly x to the power c by a times 1 by ca this c and c cut upon x to the power a by c times 1 upon ca this a and a cut। now this is equals to हाम्रो रुट यसबाट हटिसकेको छ। अब हाम्रो x to the power कति छ होला त x to the power 1 by b square b square त्यस्तै x to the power 1 by a square। यस्तै गरी यसमा हेरौँ हामी टाइम्स x to the power 1 by c square त्यस्तै फेरि x to the power 1 by b to the power square। यस्तै गरी टाइम्स x to the power 1 by a square होल अपन x to the power 1 by c square। अब हामी यो x to the power 1 by c square छ, माथि 1 by b square छ 1 by c square छ 1 by a square छ। यसलाई हामी अर्को वेले एकछिन पछि हेरौँला। अहिले हामी यो पावर माथिको पावरलाई एड गर्दै छौं र तलको पावरलाई माथि लगेर माइनस गर्दै छौं। हेरौँ है त, यो x हाम्रो यहाँ छ त्यस्तै x यहाँ पनि छ यो x यहाँ पनि छ यो बीच बीचमा मल्टिपल साइन छ। यदि यसरी a to the power m times a to the power n भयो भने a to the power m plus n हुन्छ भने दिस इज द ल अफ इन्डिसेस हो। त्यसो हो भने यो x को पावर पनि हेरौँ हामी x को पावर 1 by b स्क्वायर त्यस्तै प्लस 1 by c स्क्वायर प्लस यो पनि 1 by a स्क्वायर यो माथिको तीनटै हामीले एड गर्यौं। यस्तै हाम्रो यो न्युमरेटरमा छ x to the power 1 by a स्क्वायर यसलाई माथि ल्याउँदाखेरि के हुन्छ त माइनस 1 by a स्क्वायर यो 1 by b स्क्वायर छ यसलाई पनि माथि ल्यायो भने माइनस 1 by b स्क्वायर। यस्तै यसलाई पनि माथि ल्याउँदाखेरि माइनस 1 by c स्क्वायर हुन आउँछ। अब यो माइनस 1 by c स्क्वायर र यो प्लस 1 by c स्क्वायर कट माइनस 1 by b स्क्वायर र यो प्लस 1 by b स्क्वायर कट माइनस 1 by a स्क्वायर र प्लस 1 by a स्क्वायर पनि कट भयो। दिस इज इक्वल टु x to the power 0 हुन आयो। यो भनेको
हाम्रो एन्सर 1 भएर आयो यसरी। अब यसैलाई हामी यो स्टेपलाई हामी अझै ब्रेक गरेर यो स्टेप पछि हामी यो स्टेप पनि हेर्न सक्छौं। यहाँ यो स्टेप पछि यो x टु द पावर 1 by b स्क्वायर 1 by c स्क्वायर 1 by a स्क्वायर मात्रै एड गरौँ। x टु द पावर 1 by b स्क्वायर प्लस 1 by c स्क्वायर प्लस 1 by a स्क्वायर अपन यो तलको पार्टलाई पनि त्यस्तै गरी x टु द पावर यो 1 by a स्क्वायर तल छ, मल्टिपल फर्ममा छ, 1 by b स्क्वायर छ, x टु द पावर 1 by c स्क्वायर छ। यसलाई पनि हामी तलै एड गरौँ। 1 by फर्स्टमा a स्क्वायर b स्क्वायर अनि c स्क्वायर 1 by a स्क्वायर x लाई हामी अलि तल लेख्नु पर्ने हुन्छ प्लस 1 by b स्क्वायर प्लस 1 by c स्क्वायर। यो तलको पावर पनि हामीले एड गर्यौं। अब हामीले यसलाई फेरि हामी के गर्न सक्छौं त x टु द पावर 1 by b स्क्वायर प्लस 1 by c स्क्वायर प्लस 1 by a स्क्वायर माइनस माथिको तलको यो तीनटैलाई x को पावर भएकोले यसलाई हामी माथि लाँदाखेरि माइनस 1 by a स्क्वायर माइनस 1 by b स्क्वायर माइनस 1 by c स्क्वायर गर्न पनि सक्छौं। यसरी यो माइनस प्लस प्लस माइनस माइनस प्लस यसरी कट गरेर x टु द पावर 0 इक्वल टु 1 हामीले यसरी निकाल्न पनि सक्छौं। विद्यार्थी भाइ बहिनी दिस इज यो हामीले अलिकति हल्का चेन्ज गरेर देखायौं। यस्तै यसमा हामीले तपाईहरुलाई क्वेशन लाग्ला यो 1 upon a स्क्वायर यहाँ छ, त्यस्तै 1 upon a स्क्वायर यहाँ छ, के यो कट गर्न पाइदैन यसरी? त्यस्तै 1 upon b स्क्वायर यो x टु द पावर 1 upon b स्क्वायर यो माथि छ यो तल छ अंशमा र हरमा छ, कट गर्न पाइन्छ। यस्तै 1 upon c स्क्वायर माथि न्युमरेटरमा छ, 1 upon c स्क्वायर डिनोमिनेटर हरमा छ, यो पनि कट गर्यो भने सबै कट भएको देखिन्छ। के यसको एन्सर कति होला त? त्यसो भने यसको एन्सर सिधै हामीले इक्वल टु 1 लेख्न नमिल्ला त यो स्टेपमा, यो स्टेप पछि अर्को स्टेपमा मिल्छ। यो पनि हाम्रो अर्को मेथड हो। यो चाहिँ हामीले घातांकको रुल यसबाट तल यो घातांकको रुल प्रयोग गर्यौं इन्डिसिसको ल भने यो चाहिँ हामीले डाइरेक्ट गरेको मानिन्छ। यसरी हामी यसको एन्सर 1 निकाल्न सक्छौं। यसै प्रश्नलाई फेरि हामी अर्को वेबाट पनि हेरौँ है त। यसलाई हामी अर्को वेबाट कसरी हेर्न सक्छौं? यो हाम्रो AB छ, यो x टु द पावर b बाइ a लाई माथि लाँदा के हुन्छ? कहिलेकाहीँ हामी कन्फ्युज पनि हुन सक्छौं। हेरौँ है, x टु द पावर a बाइ b माइनस b बाइ a लगेको भए के हुन्थ्यो? हामीले गर्न साच्चै सजिलो हुन्थ्यो कि हुन्थेन? अनि हामीसँग अन्डर रुट के छ? ab पनि छ रुटमा। त्यस्तै टाइम्स यो bc रुट अन्डरमा x टु द पावर b बाइ c माइनस c बाइ b। त्यस्तै हामीले यो लास्टको लागि पनि त्यस्तै गर्न सक्छौं। यस्तो भयो भने एकछिन हेरौँ, x टु द पावर यो हाम्रो एलसीएम आउँछ, यो b र a एलसीएम ab लेख्न सक्छौं। माथि के भयो त? a स्क्वायर माइनस b स्क्वायर। अब यसको होल यो ab भनेको कति? 1 upon ab भएर आउँछ। त्यस्तै यसमा पनि यस्तै किसिमले x टु द पावर b स्क्वायर माइनस c स्क्वायर अपन bc हुन्छ, यसको होल पावर 1 by bc हुन्छ। र यो लास्टको पनि लास्टकोलाई पनि हामी त्यसै गरेर गर्न सक्छौं। यसपछिको स्टेप हेरौँ, यो x टु द पावर हामीले a स्क्वायर माइनस b स्क्वायर अपन यो a स्क्वायर b स्क्वायर, यु क्यान राइट a स्क्वायर b स्क्वायर यसरी लेख्न सक्छौं। त्यस्तै फेरि x टु द पावर यसमा b स्क्वायर माइनस c स्क्वायर अपन b स्क्वायर c स्क्वायर। त्यस्तै x को पावर यहाँ के आउँथ्यो होला हामी गेस गर्न सक्छौं। यस्तै तरिकाले x टु द पावर यहाँ c बाइ a छ माइनस यो a बाइ c हेर्दा माइनस a बाइ c हुन्थ्यो, फेरि c स्क्वायर माइनस a स्क्वायर हुन्थ्यो। हामी हेर्न सक्छौं x टु द पावर c स्क्वायर माइनस a स्क्वायर अपन तल हाम्रो a स्क्वायर अनि c स्क्वायर आउँथ्यो। यस्तो आयो भने तीनटा x आयो भने हामीले के गर्न सक्छौं त? यसलाई हाम्रो पावर हामी एड गर्न सक्छौं। x टु द पावर अब हामी यो a स्क्वायर माइनस b स्क्वायर अपन a स्क्वायर b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन b स्क्वायर c स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन a स्क्वायर c स्क्वायर यस्तो भयो। अब हामी यसको एलसीएम लिन सक्छौं। x टु द पावर के आयो त एलसीएम? a स्क्वायर b स्क्वायर c स्क्वायर एलसीएम आयो यो तीनटैमा। अब हामीसँग यहाँ a स्क्वायर b स्क्वायर छ, यहाँ c स्क्वायर छैन, त्यसकारण a स्क्वायर c स्क्वायर माइनस b स्क्वायर c स्क्वायर आउँछ। त्यस्तै प्लस यहाँ b स्क्वायर a स्क्वायर b स्क्वायर हुन्छ, किनभने यहाँ b स्क्वायर a स्क्वायर छैन, a स्क्वायर b स्क्वायर माइनस c स्क्वायर
ए स्क्वायर सी स्क्वायर प्लस अब हाम्रो यसमा पनि त्यस्तै गरी सी स्क्वायर माइनस ए स्क्वायर छ यसमा हामी बी स्क्वायर छैन त्यस कारणले हामीले यसमा चाहिँ के गर्न सक्छौँ त बी स्क्वायरले मल्टिप्लाई गर्न सक्छौँ बी स्क्वायर सी स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर हुन आउँछ अब हामी हेर्न सक्छौँ यहाँ यो बी स्क्वायर सी स्क्वायर प्लस यो बी स्क्वायर सी स्क्वायर माइनस यस्तै यो ए स्क्वायर बी स्क्वायर माइनस यो स्क्वायर बी स्क्वायर प्लस यो ए स्क्वायर सी स्क्वायर माइनस यो ए स्क्वायर सी स्क्वायर प्लस के आयो त एक्स टु दि पावर भन्दा 0 बाई ए स्क्वायर बी स्क्वायर सी स्क्वायर आयो अब यसलाई यो भनेको एक्स टु दि पावर कति हुन आउँछ त यो 0 अपन दिस भनेको एक्स टु दि पावर 0 नै हो इक्वल टु 1 यो हाम्रो एन्सर यसरी पनि हामी गर्न सक्छौँ कहिलेकाहीँ हामी यस्तो मेथड प्रयोग गर्न सक्छौँ झुकिन सक्छौँ हामी यसबाट गयौँ भने पनि हाम्रो फरक पर्दैन त्यही लामो हुनसक्छ अथवा हामी यो अरू कुनै वे जुनसुकै वे हामी प्रयोग गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू अब हामी क्वेसन नम्बर 4 यो सिम्प्लिफाई अन्तर्गत क्वेसन नम्बर 4 हेर्दैछौँ जुन क्वेसन नम्बर 4 मा प्रश्न यस प्रकार छ हाम्रो यो 1/xy under root a to the power 1 by x times a to the power 1 by y त्यस्तै यसमा a to the power 1 by y र 1 by z छ त्यस्तै यसमा 1 by x र 1 by z र 1 by x छ यसमा चाहिँ यो रुट भित्र हाम्रो 1/zx छ अघि हाम्रो रुटमा यसरी माथि मात्रै थियो अहिले 1 भएर आएको छ यस्तो अवस्थामा हामी कसरी सल्भ गर्न सक्छौं भन्ने कुरा हामी यसबाट सिक्दै छौं हेरौँ है त दिस इज इक्वल्स टु यो पहिला हामी यो रुट हटाइदिउँ यसलाई रुट हटाउँदाखेरि हाम्रो यो फर्स्ट मेथड हेरौँ a to the power 1 by x upon a to the power 1 by y whole to the power यो 1/xy छ यदि यसमा xy मात्रै भइदिएको भए यति मात्रै भइदिएको भए 1/xy भएर जान्थ्यो र 1/xy छ भने जस्ट रिभर्स अफ दिस सो यहाँ xy यसरी हुन आउँछ अब तपाईहरुलाई क्लियर भइसक्यो यसमा के हुन्छ होला अब गेस गर्न सक्नुहुन्छ this times a to the power 1 by y upon a to the power 1 by z whole to the power yz it's easy times a to the power 1 by z upon a to the power 1 by x whole to the power के त zx यसरी आयो अब यसलाई हामी यसले डाइरेक्ट ओपन गर्न सक्छौं यसलाई माथि लगेर हामी पछि हेरौँला अहिले हामीले डाइरेक्ट ओपन गर्यौं भने हामीलाई इजी हुन्छ a to the power 1 by x times xy यो x र x कट हुन्छ किन यो माथि छ न्युमरेटरमा छ यो डिनोमिनेटरमा छ त्यस्तै अपन a to the power 1 by y times xy यो y कट गर्न सकिन्छ त्यस्तै गरी टाइम्स यहाँ के हुन्छ होला त a to the power 1 by y times yz y कट गर्न सकिन्छ अपन a to the power 1 by z times yz यो z पनि कट गर्न सकिन्छ times a to the power 1 by z times zx this cut and then a to the power 1 by x times zx xx cut अब हामीसँग के बाँकी छ हेरौँ है त this is equals to a to the power हामीसँग y र 1 it means y upon a to the power x times a to the power यसमा z बाँकी छ अपन यसमा a to the power y बाँकी छ यस्तै टाइम्स यसमा हेरौँ a to the power x बाँकी छ a to the power z बाँकी छ अब हामीले यसलाई फेरि हामी घाताङ्कको रुल प्रयोग गरौँ इन्डिसिसको रुल a to the power y a to the power z a to the power x तीनटैलाई हामी एड गर्दियौं के हुन्छ होला a to the power y plus z plus x घाताङ्कको रुल अनुसार a to the power m times a to the power n भनेको a to the power m plus n भने जस्तै यो हाम्रो रुल्स हो त्यस्तै तल पनि के हुन्छ होला त a to the power x plus y plus z हुन्छ अब हामी यसलाई अझै this is equal to a to the power हेरौँ a to the power y plus यो z plus x यो माथि लैजाउँ हामी यो x लाई माइनस x हुन्छ y लाई माइनस y हुन्छ z लाई माइनस z यो माइनस z र प्लस z कट x र x माइनस y र प्लस y कट इज इक्वल टु a to the power 0 भनेको कति आयो त 1 यो आन्सर हुन आयो यसरी यसलाई हामी यो स्टेपबाट फेरि यो स्टेपबाट हामी हेरौँ
योभन्दा अलिकति फरक हामीले यसलाई डाइरेक्ट कसरी गर्छौँ यो स्टेपबाट हेरौँ। यो a टु द पावर y, a टु द पावर z, a टु द पावर x हामी सिधै जोड्न सक्छौँ। a टु द पावर y प्लस a टु द पावर z, y प्लस यो z मात्रै भयो, त्यस्तै प्लस x भयो। र यसरी हामी यो गरिराख्नुको सट्टा यो x a टु द पावर x लाई माथि लैजाँदाखेरि माइनस x, यो आधार बेस सेम छ भने पावर के हुन्छ तलबाट माथि आउँदाखेरि माइनस हुन्छ। a को y छ यो पनि माइनस y हुन्छ, त्यस्तै यो z पनि माथि आउँदा माइनस z हुन्छ। अब हामीले यो सबै माइनस र प्लस भएकोले सबै कट हुन्छ, a टु द पावर 0 हुन्छ, यसको 1 हुन्छ। यसलाई हामीले अझै a टु द पावर y अनि a टु द पावर x लाई माथि लगेर हेरौँ हामी अर्को मेथड। यसैलाई हामी फेरि यसरी मेथड भन्दा नि यसलाई जस्ट वे लिटल बिट डिफरेन्ट। a टु द पावर y यो a टु द पावर x लाई यता ल्यायौँ भने यस्ता भन्दा हामी यसलाई यता हेर्न सक्छौँ। हामी यता हेरौँ यसलाई a टु द पावर y छ, यो x माथि गयो भने माइनस x भयो। त्यस्तै यो a टु द पावर z यहाँ छ अनि यो a टु द पावर y माथि गयो भने माइनस y भयो। त्यस्तै a टु द पावर x छ, यो z पनि माथि जाँदाखेरि a टु द पावर x माइनस z यस्तो हुन्छ। दिस इज इक्वल टु, अब हामी सबै पावर a छ, यो मल्टिपल फर्ममा छ भने यसको बेस सेम छ र पावर हाम्रो जोडिन्छ, एड हुन्छ। y माइनस x प्लस z माइनस y प्लस x माइनस z, दिस इज इक्वल्स टु a टु द पावर माइनस y प्लस y and then minus x plus x and then minus z plus z, a to the power 0 is equal to 1। यसरी पनि हामी यो एन्सर निकाल्न सकिन्छ यसको। यसैलाई फेरि हामी यो भन्दा अझै अर्को वेले पनि गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु साच्चै अर्को वे पनि हेर्न इन्ट्रेस्ट हुनुहुन्छ, यसलाई हामी अर्को वे हामी यहाँ हेरौँ। यो हाम्रो क्वेशन छ, यो क्वेशनबाट हामी अर्को वे हेरौँ। यो 1/xy छ, हामीले यो 1/y लाई माथि लगेर गर्यौं भने कस्तो हुन्छ एकछिन हेरौँ। a टु द पावर 1/x माइनस 1/y हुन्छ। यो तल छ, माथि हामी माथि लिएर जाँदाखेरि पावर माइनस हुन्छ। यसको होल टु द पावर यो रुट अन्डर हामीले यदि हटाइदियौं भने 1/xy हुन आउँछ। यस्तै यो हेरौँ टाइम्स a टु द पावर 1/y माइनस 1/z छ, यसको होल टु द पावर 1/yz हुन आउँछ। त्यस्तै हामीसँग 1/zx छ, a टु द पावर 1/z माइनस a टु द पावर 1/x होल टु द पावर 1/zx हुन आउँछ। दिस इज इक्वल्स टु a टु द पावर, हामीले एलसीएम लिदियौं, x र y को एलसीएम लिदियौं, a टु द पावर xy एलसीएम आयो। अब यहाँ y माइनस x भयो, यति होल टु द पावर 1/, हामीसँग यसको पुरैको पावर कति छ त 1/xy छ। यस्तै यसमा फेरि a टु द पावर एलसीएम लिदियौं, z माइनस y अपन yz होल 1/yz हुन आउँछ। यस्तै यसको फेरि a टु द पावर x माइनस z अपन zx होल टु द पावर 1/zx हुन आउँछ। दिस इज इक्वल्स टु a टु द पावर y माइनस x बाई x स्क्वायर y स्क्वायर हुन आयो। त्यस्तै a टु द पावर यसमा z माइनस y अपन यो y स्क्वायर z स्क्वायर y स्क्वायर z स्क्वायर हुन आयो। यस्तै यसमा पनि a टु द पावर x माइनस z अपन a टु द पावर z स्क्वायर एन्ड देन x स्क्वायर हुन आयो। अब हामीले यसलाई a बेस सेम छ भने हामीले पावर के गर्न सकिन्छ, पावर चाहिँ एड गर्न सकिन्छ। त्यसकारणले हामीले अघि जुन गरेका थियौं नयाँ तरिकाले हेरौँ भनेपछिको पार्टलाई हामी फेरि यहाँ गर्दै छौं है। रेडी 1 2 3। विद्यार्थी भाइ बहिनीहरू अब हामी यो प्रश्नलाई फेरि अर्को वेबाट कसरी गर्न सकिन्छ हेरौँ, हामीलाई कुन सजिलो लाग्छ। अब यसमा हामी फर्स्ट हेरौँ, a टु द पावर 1/x छ, a टु द पावर 1/y छ। यो a टु द पावर 1/x माइनस 1/y गर्न मिल्यो। यो पावर माथि गयो, माथि जाँदाखेरि प्लस छ, यो माइनस भएर गयो।
अनि यो 1 upon yz छ। यदि yz सरी xy मात्रै भइदिया भए हाम्रो होल टु द पावर 1 upon xy भएर आउँथ्यो। तर 1 upon xy भइसकेपछि यसको पावरमा xy मात्रै भएर आउँछ। यस्तै यसको अब हामीलाई सजिलो भइसक्यो टाइम्स a टु द पावर 1 by y minus 1 by z होल टु द पावर 1 by yz सट्टा के हुन्छ त yz मात्रै हुन्छ। यस्तै यसमा फेरि टाइम्स a to the power 1 by z minus 1 by x whole to the power zx हुँदा आयो। Now this is equals to यसलाई हेरौँ a to the power यो xy छ हामी यसको xy एलसीएम लिन सक्छौं। कति हुन्छ होला त a to the power xy एलसीएम आयो अनि यसमा y minus x टाइम्स हामी हेरौँ xy छ यो xy र xy तल र माथि छ त्यस कारणले कट गर्न सकिन्छ। त्यस्तै a to the power z minus y upon yz हुन आयो। यसको हामीले यसलाई यसरी होल टु द पावर राखे पनि हुन्छ यसरी राखे पनि हुन्छ। यो yz यो yz र yz पनि कट भयो। त्यस्तै a to the power x minus z upon zx whole to the power zx छ यो zx र zx पनि कट भयो। अब हामीसँग के बाँकी रह्यो त इट्स भेरी सिम्पल a to the power y minus x times a to the power z minus y times a to the power x minus z. This is equals to a to the power y minus x plus z minus y plus x minus z यस्तो हुँदा आयो। किनभने यो बेस सेम छ। बेस सेम भएपछि पावर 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 हामीले एड गर्छौं जोड्छौं। अब -y र +y -x plus x z plus z minus z cut this is equal to a to the power 0. This means 1 is the required answer of this question. यसरी तपाईहरु जुन मेथड तपाईलाई सजिलो लाग्छ त्यही मेथड तपाईहरु प्रयोग गर्न सक्नुहुन्छ। ओके थ्यांक यू। हाई स्टुडेन्ट्स अहिले हामी यो इन्डिसेस अन्तर्गत सिम्प्लिफाई मा क्वेशन नम्बर 5 अलि फरक प्रकारको हेर्दै छौं। यो प्रश्न यस प्रकार छ 1 whole upon 1 plus a to the power x minus y plus a to the power z minus y plus 1 upon 1 plus a to the power y minus z plus a to the power x minus z plus 1 upon 1 plus a to the power z minus x plus a to the power y minus x। यस्तो प्रकार क्वेशनलाई हामी कसरी समाधान गर्न सक्छौं हेरौं है त। this is equals to हामीले फर्स्ट मा this is equal to 1 upon 1 plus यो a to the power x छ a to the power x अनि minus y लाई चाहिँ a to the power y हामी तल झार्दियौ भने यो a to the power x a to the power minus y हुन्छ। यसको त्यो minus y तल जाँदाखेरि a to the power plus y हुन्छ। त्यस्तै अब you can say easily a to the power z by a to the power y। यस्तै प्लस यसमा हामी अब सजिलैसँग भन्न सक्छौं 1 plus a to the power y by a to the power z plus a to the power x by a to the power z plus again 1 by 1 plus a to the power z by a to the power x plus a to the power y by a to the power x। यो minus x तल झर्यो प्लस minus x पनि तल झर्यो प्लस भयो। this is equals to हामी 1 by अब हेरौं यो हामी फेरि यसमा a to the power y छ यसमा a to the power y छ यो दुईटाको एलसीएम a to the power y हुन आयो। यसको तल 1 छ त्यसकारणले यो डिनोमिनेटर हरले यो एलसीएम लाई डिवाइड गर्दाखेरि 1 ले a to the power y लाई डिवाइड गर्दा a to the power y नै हुन आयो। a to the power y र 1 मल्टिप्लाई गर्दा a to the power y नै भयो प्लस अब यसमा a to the power x किनकि a to the power y ले a to the power y लाई डिवाइड गर्दा 1 टाइम्स जान्छ त्यो 1 र a to the power x मल्टिप्लाई गर्दा a to the power x नै भयो। यहाँ पनि यो a to the power y ले a to the power y लाई डिवाइड गर्दाखेरि 1 भयो त्यो 1 र a to the power z गर्दाखेरि a to the power z नै हुन आयो। यस्तै गरी प्लस हाम्रो यो 1 बाइ यसमा पनि हामी a to the power z यहाँ पनि z छ यहाँ पनि z छ दुईटै कमन आयो a to the power z अनि यसैले हामीले एलसीएम लियौ। अब यसमा हामीले के हुन्छ त a to the power z अहिलेको जस्तै यसको तल 1 छ यो 1 ले एलसीएम लाई डिवाइड गर्दा a to the power z नै भयो। त्यो a to the power z र 1 मल्टिप्लाई गर्दाखेरि a to the power z भयो प्लस a to the power y किनकि 1 ले मल्टिप्लाई गर्दा त्यति नै हुन्छ यसलाई पनि 1 ले मल्टिप्लाई गर्दा a to the power x नै हुन्छ प्लस अब यो तपाईहरुले अनुमान लगाइसक्नु भयो के हुन्छ होला यु क्यान गेस a to the power x
and then I think a to the power x plus a to the power z plus a to the power y. You already thought this one. This is equal to यो 1 whole upon this by this छ जस्तै 1 upon 4 by 5 छ भने यसलाई हामी के गर्छौं त 1 times 5 by 4 गर्छौं। यस्तै यसलाई हामी के गर्न सकिन्छ हामी हेरौँ है त यो a y हाम्रो माथि लान सकिन्छ 1 by यो अपन यो हुन आउँछ। त्यसकारणले a to the power y माथि गएर 1 सँग मल्टिप्लाई भयो a to the power y नै भयो। अब हाम्रो तल a to the power y छ प्लस अब हामीले यसमा अलिकति सजिलो वेले के गर्न सक्छौं भने हाम्रो मिडलमा यो a to the power z यो माथि जान्छ। त्यसकारणले हामीले यसको पनि a to the power z यो z लाई अहिले बीचमा राखिराख्यौं भने a to the हामीलाई सजिलो हुन्छ a to the power z अब प्लस हामीसँग के बाँकी रहन्छ a to the power x। हामी हेर्न सक्छौं a to the power x यहाँ पनि लास्टमा जान्छ। त्यसकारणले हामीले यसरी एरेन्ज गर्यौं भने हामीलाई एक स्टेप हामीले फास्ट गर्न सक्छौं। यस्तै गरी प्लस यसमा अब अहिले भने अनुसार a to the power z माथि गइसक्ने भयो। अब हामीसँग तल चाहिँ a to the power z plus a to the power y plus a to the power x हामीले यो जस्तै गरेर म्याचिङ गराएर निकालौं हामीलाई एलसीएम लिन सजिलो हुन्छ। फर्स्ट हामी के लेखिदिउँ त a to the power y लाई फर्स्टमा लेखिदिउँ सबै प्लस छ हामीले यताउता मिलाउन मिल्छ प्लस त्यसपछि a to the power z लेखिदिउँ प्लस a to the power x लास्टमा। यस्तै गरी यसमा पनि हामी त्यस्तै सेटिङ अनुसार मिलाउँ यो a to the power x यो उल्टिँदाखेरि माथि गयो a to the power x बाइ हामी फर्स्टमा के लेखौँ त भन्दा a to the power y लेखिदिउँ यसलाई फर्स्टमा एन्ड देन प्लस a to the power सेकेन्डमा z छ z लाई लेखिदिउँ यसलाई यो भयो। अब यो बाँकी छ प्लस a to the power x हामीले यसरी एरेन्ज गर्यौं अलिकति। अब हामीले सजिलैसँग हेर्न सक्छौं यो हाम्रो a to the power y plus a to the power z plus a to the power x यहाँ पनि y plus z plus x यहाँ पनि y plus z plus x a to the power मा। त्यसकारणले यसको एलसीएम कति आउँछ होला इजिली हामीले भन्न सक्छौं a to the power y plus a to the power z plus a to the power x। अब यसको यसले डिभाइड सेम हाम्रो सबैको हाम्रो डिनोमिनेटर सेम भएपछि कमन एउटै आयो यही एलसीएम भयो। अब हाम्रो सबै यसलाई 1 ले मल्टिप्लाई गर्दाखेरि यही नै हुन आउँछ। त्यसकारणले हामीले डाइरेक्ट लेख्न पाउँछौं a to the power y plus a to the power z plus a to the power x। हामी यसलाई कट गर्न सक्छौं यो र यो पुरै कट हुन आयो किन भन्दा तल र माथि सेम छ। दिस इज इक्वल्स टु 1 जुन हाम्रो यो एन्सर हो। यसरी हामी यसको एन्सर हामीले निकाल्यौं। अब यसलाई हामी अर्को मेथडबाट पनि कसरी गर्न सकिन्छ हामी हेर्न सक्छौं। दिस इज इक्वल टु हामीले यसलाई अर्को मेथडबाट हेर्दाखेरि यो हामीले 1 बाइ 1 plus a to the power x minus y plus a to the power z minus y छ। यो कस्तो अवस्थामा भनेर हेर्न सक्छौं हामी यो माइनस y छ यहाँ पनि माइनस y छ। यस्तो माइनस y आयो भने यस्तो अवस्थामा हामीले चाहिँ यो a to the power y ले यदि यसलाई हामीले मल्टिप्लाई गर्दियौं भने यो y यहाँ गएर प्लस y हुन्छ अहिले हामी हेर्न सक्छौं। अब हामीले यहाँ मल्टिप्लाई गरेपछि हामीले यहाँ मात्र राख्न त पाइदैन। त्यसकारणले यसलाई क्यान्सल गर्नको लागि हामी a to the power y माथि राख्न सक्छौं। यसरी यो र यो यदि क्यान्सल गर्यौं भने त हाम्रो क्वेशन नै आइहाल्छ। त्यसकारणले यहाँ पनि हामी यस्तै गरौं। यहाँ माइनस z छ भनेपछि अब थाहा भयो तपाईहरुलाई a to the power z हामीले a to the power z ले माथि मल्टिप्लाई गर्न सक्छौं। त्यो z र 1 मल्टिप्लाई गर्दाखेरि a to the power z नै भयो अथवा हामी 1 टाइम्स पनि यसरी लेख्न पनि सक्यौं a to the power z times 1 plus a to the power y minus z plus a to the power x minus z plus यसमा अब हामी के गर्न सक्छौं माइनस x छ भने 1 times a to the power x plus x ले मल्टिप्लाई गर्यौं। यहाँ पनि a to the power x ले मल्टिप्लाई गर्यौं 1 plus a to the power z minus x plus a to the power y minus x हामीले यसरी युज गर्यौं। दिस इज इक्वल्स टु के गर्न सकेला यो काट्यो भने त हाम्रो क्वेशन फेरि आउँछ है। त्यसकारणले हामीले अब यसले भित्र खोल्दिने माथि a to the power y भयो 1 सँग मल्टिप्लाई गर्दा तल चाहिँ a to the power y ले 1 लाई खोल्दाखेरि a to the power y भयो 1 times this plus यो a to the power x minus y यो a to the power भएकोले पावर यो बेस सेम छ भने पावर प्लस हुन्छ यहाँ प्लस y भएर आउँछ।
x माइनस वाई प्लस वाई। यो माइनस वाई र प्लस वाई त कट हुन्छ भनेपछि a टु द पावर x बाँकी रहन्छ। त्यस कारण हामी यसलाई हटाइदियौँ भने हाम्रो एन्सर यति बाँकी रह्यो। हामीले यो हेर्न सक्यौँ। अब यस्तै यसमा के हुन्छ होला त प्लस a टु द पावर यो z माइनस वाईमा के हुन्छ होला a टु द पावर z बाँकी रहन्छ होला, किनकि यो माइनस वाई अनि यो प्लस वाई, माइनस वाई अनि यहाँ प्लस वाई आउँछ, माइनस र प्लस कट हुन्छ, a टु द पावर z बाँकी रहन्छ प्लस a टु द पावर z अपन यहाँ पनि हामी त्यस्तै गर्न सक्छौँ, 1 लाई मल्टिप्लाई गर्दा a टु द पावर z प्लस a टु द पावर y अघि भने जस्तै माइनस z छँदैछ अनि यो प्लस z यहाँ जाँदाखेरि यो कट हुन्छ अनि यसरी हामी माइनस z र प्लस z कट भयो भने के बाँकी रहन्छ त भन्दा यो a टु द पावर y बाँकी रहन्छ अनि प्लस a टु द पावर यो x बाँकी रहन्छ किन माइनस z र प्लस z क्यान्सल हुन्छ प्लस a टु द पावर x अपन a टु द पावर x प्लस a टु द पावर यहाँ पनि z बाँकी रहन्छ प्लस a टु द पावर यहाँ पनि y बाँकी रहन्छ। हामीले अलिकति गरिसकेपछि हाम्रो लागि इजी हुन्छ अनि हामीले डाइरेक्ट यसरी लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेरौँ है त, यसपछि यो स्टेप a टु द पावर y a टु द पावर x a टु द पावर z छ, यहाँ z छ फर्स्टमा, त्यहाँ x छ, फरक छ। हामीले यसलाई सिधै एलसिएम लिन पनि सक्छौँ, होइन हामी एक स्टेप यसलाई मिलाएर अनि एउटै देखाएर एलसिएम लियौँ भन्यो भने हामी यसरी गर्छौँ है त। a टु द पावर y यहाँ a टु द पावर प्लस यहाँ के छ a टु द पावर z अनि यस्तै यहाँ a टु द पावर x छ। हामीलाई थाहा भइसक्यो फर्स्टमा y आउँछ, सेकेन्डमा z आउँछ, लास्टमा x आउँछ। त्यसकारण हामीले यसलाई यसै गरी मिलाउँ, a टु द पावर y आउँछ फर्स्टमा, सेकेन्डमा प्लस a टु द पावर z आउँछ प्लस a टु द पावर x लास्टमा आउँछ। हेरौँ त, यो a टु द पावर y यही आयो, a टु द पावर x यो लास्टमा राख्यौँ, यो y लाई यहाँ राख्यौँ। यो दुईटै प्लस भएकोले हामीलाई कुनै असर गर्दैन। अब हामीसँग a टु द पावर z यसलाई पनि हामी मिलाउनु पर्ने भयो। ओके ठिक छ, यसलाई हामी यस्तै यता भने जस्तै a को पावर y लेखौँ पहिला, यो पार्ट भयो, त्यस्तै प्लस a को पावर z लेखौँ, यो पार्ट भयो, त्यस्तै a को पावर x लेखौँ। यहाँ पनि हामी त्यसै गरेर फर्स्टमा a को पावर y लेखौँ, त्यसपछि z लेखौँ अनि a लेखौँ, a को पावर z लेखौँ अनि a को पावर x लेखौँ। यसलाई मिलायो हामीले यो y यहाँ राख्यौँ, x लाई यहाँ राख्यौँ। अब हामी हेर्न सक्छौँ यो a टु द पावर y a टु द पावर यो हाम्रो डिनोमिनेटर, यो पनि हाम्रो डिनोमिनेटर, यो पनि हाम्रो डिनोमिनेटर, हर सब सेम छ। त्यसकारण यसको एलसिएम कति आउँछ त हाम्रो a टु द पावर y प्लस a टु द पावर z प्लस a टु द पावर x एलसिएम आयो। अब हामीसँग माथि के छ हेरौँ त, यो हाम्रो सबै एउटै आइसकेपछि यसलाई 1 ले मल्टिप्लाई गर्ने हो, हामी नगरे पनि भइहाल्छ। a टु द पावर y प्लस a टु द पावर z प्लस a टु द पावर x हुन आयो। अब यसलाई हामी कट गर्दै, हामी ब्र्याकेट राखेर कट गर्दाखेरि हामी यो इट्स गुड, सो दिस इज इक्वल टु 1 हाम्रो यसरी यसको एन्सर हुन आयो। यसरी हाम्रो अघिको मेथड पनि प्रयोग गर्न सक्छौँ अथवा हामी यो मेथड पनि प्रयोग गर्न सक्छौँ, जुन सजिलो लाग्छ त्यो प्रयोग गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू। हाई स्टुडेन्ट्स, आज हामी अहिले फेरि क्वेसन नम्बर 6 सिम्प्लिफाई अन्तर्गत यो प्रश्न हेर्दैछौँ। यो हामीले योभन्दा अगाडिको प्रश्नभन्दा अलिक फरक छ र यसको र त्यसको कम्बिनेसन ठ्याक्कै यो प्लस र माइनसमा चेन्ज छ। हामी हेरौँ कसरी फरक छ। यो 1/1 प्लस x टु द पावर l माइनस m छ। अघि यो m भएपछि यहाँ पनि m हुन्थ्यो, त्यस्तै यहाँ माइनस n भएपछि यहाँ पनि n हुन्थ्यो, त्यसलाई हामी तल लिएर गएका थियौँ। तर यसमा त्योभन्दा ठ्याक्क फरक छ। यहाँ चाहिँ यो l छ अनि यो अगाडिको l मिलेको छ, अगाडिको m र अगाडिको m दुइटै प्लसमा मिलेको छ अनि यो n र n दुइटै प्लसमा मिलेको छ। यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने हेर्नुहोस् है त। हामी सबभन्दा सजिलो ट्रिक युज गरौँ। अघि हामीले जसरी पछाडिको माइनस भएकोलाई तल लाँदाखेरि प्लस भएको थियो, किनभने त्यो m र m थियो अथवा n र n थियो। अहिले अगाडिको l र l लाई तल लैदिउँ त। हेरौँ, 1/1 प्लस x टु द पावर माइनस m लाई यहीँ छोडिदिउँ, यो l लाई तल झारौँ, x टु द पावर माइनस l। त्यस्तै अब यसलाई के गर्न सकिन्छ होला त, प्लस x टु द पावर माइनस l लाई तल राखौँ, x टु द पावर यो भनेको नि x टु द पावर l टाइम्स x टु द पावर माइनस n हो।
यो माइनस एललाई यहीँ राख्यौँ अपन एक्स टु द पावर एललाई तल लाँदाखेरि यो हरमा अथवा डिनोमिनेटर लाँदाखेरि एक्स टु द पावर माइनस एल हुन आयो। यस्तै प्लस यसमा पनि हामी 1 बाई 1 प्लस एक्स टु द पावर माइनस एन बाई एक्स टु द पावर एम प्लस एक्स टु द पावर माइनस एल बाई एक्स टु द पावर माइनस एम, यहाँ पनि हाम्रो माइनस एम, यो माइनस एल माइनस एल माइनस एम माइनस एम। यस्तै यसमा पनि हामी सेम बनाऊ 1 बाई 1 प्लस एक्स टु द पावर माइनस एल बाई एक्स टु द पावर माइनस एन प्लस एक्स टु द पावर माइनस एम बाई एक्स टु द पावर माइनस एन। यसरी अब हामीले यसमा एलसिएम लिदियौँ। दिस इज इक्वल्स टु यो 1 बाई एलसिएम आयो एक्स टु द पावर माइनस एल एलसिएम आयो। अब हामीसँग यो 1 को तल 1 छ, यसले एलसिएम लिँदाखेरि एक्स टु द पावर माइनस एल हुन आयो। किनभने त्यसको तल 1 छ, यो 1 ले एलसिएमलाई डिभाइड गर्यो, डिभाइड गर्दाखेरि एक्स टु द पावर माइनस एल र 1 मल्टिप्लाई गर्दा त्यति नै हुन आयो। प्लस हामीसँग एक्स टु द पावर माइनस एम छ प्लस एक्स टु द पावर माइनस एन छ। यस्तै प्लस 1 बाई यो पनि एलसिएम आयो हाम्रो एक्स टु द पावर माइनस एम एलसिएम आयो। यसमा पनि एक्स टु द पावर माइनस एम छ, यसमा 1 छ, यसले डिभाइड गर्दाखेरि एक्स टु द पावर माइनस एमले यसलाई मल्टिप्लाई गर्यो, त्यति नै भयो। प्लस एक्स टु द पावर माइनस एन प्लस एक्स टु द पावर माइनस एन यसरी आयो। फेरि प्लस यसमा पनि हेरौँ है त, 1 बाई हामीसँग फेरि एक्स टु द पावर माइनस एन आयो, यसलाई 1 मा मल्टिप्लाई गर्दाखेरि माइनस एन प्लस एक्स टु द पावर माइनस एल प्लस एक्स टु द पावर माइनस एम यस्तो हुन आयो। अब के गर्ने? पक्कै तपाईँहरूले गेस गरिसक्नु होला। एक्स टु द पावर एल माइनस एल माथि गयो, यो माइनस एल पनि माथि गयो, यो पनि माथि जान्छ, यो उल्टिएर माथि जान्छ, रिभर्स हुन्छ। दिस इज इक्वल्स टु एक्स टु द पावर माइनस एल बाई हामी यसमा के जान्छ होला माथि? एक्स टु द पावर माइनस एम जान्छ। यस्तै यसमा एन माथि जान्छ भनेपछि फर्स्टमा के जान्छ? एक्स टु द पावर माइनस एल माथि गयो जान्छ, सेकेन्डमा एम जान्छ, थर्डमा एन जान्छ, एल एम एन जान्छ। हामी यो तलको पार्टलाई पनि यसरी नै मिलाइदियौँ भने एक स्टेप फास्ट हुन्छ। हेरौँ है त, एक्स टु द पावर माइनस एल यहाँ मिलेकै छ, एल एम एन यसमा हामीले मिलेको छ, यसलाई मिलाउन नपर्ने देखियो, प्लस एक्स टु द पावर माइनस एन। अब हामी यसमा हेरौँ, यो एक्स टु द पावर माइनस एम माथि जान्छ, उल्टिएर माथि गयो अपन यो। अब हामीले फर्स्टमा के लेख्ने रे? हामीले यहाँ भन्यौँ एक्स टु द पावर माइनस एल, किन यहाँ माइनस एल छ, माइनस एम आइसक्यो, एक्स टु द पावर माइनस एल। त्यस्तै प्लस एक्स टु द पावर माइनस एम प्लस एक्स टु द पावर माइनस एन। हामीले किन यस्तो गरिरहेको छौँ फेरि एकपल्ट है, यो माइनस एल हामीले यहीँ छ जस्ताको तस्तै यो प्लस एल माइनस एक्स प्लस एक्स टु द पावर माइनस एल प्लस एक्स टु द पावर माइनस एल छ। अनि यस्तै एक्स टु द पावर माइनस एम प्लसमा छ, एक्स टु द पावर माइनस एम यो पनि प्लसमा छ, र यो प्लस एक्स टु द पावर माइनस एन यो पनि यही छ। खालि हामीले यो भित्रकोलाई यता र उता मात्रै मिलाएको हो। प्लस यो पनि त्यस्तै गरेर मिलाउँ त, एक्स टु द पावर माइनस एन अपन फर्स्टमा एक्स टु द पावर माइनस एल प्लस एक्स टु द पावर माइनस एम प्लस एक्स टु द पावर माइनस एन त्यसरी हामीले मिलायौँ। अब हाम्रो यो डिनोमिनेटर यो हेरौँ त, यो अनि यस्तै यो हर यो पनि, यो तीनटै हर डिनोमिनेटर सेम हुन आयो। अब यो सेम भएपछि यसको एलसिएम कति आयो त? एक्स टु द पावर माइनस एल प्लस एक्स टु द पावर माइनस एम प्लस एक्स टु द पावर माइनस एन भयो। अब यसको माथि यो हर सेम भएपछि हाम्रो माथिको सिधै हामीले एड गर्न सक्छौँ, एक्स टु द पावर माइनस एल प्लस एक्स टु द पावर माइनस एम प्लस एक्स टु द पावर माइनस एन। अब हाम्रो यो पुरै तल र माथि हेरौँ त, माइनस एल माइनस एम माइनस एन यो सबै सेम हुन आयो। यसरी यो कट भयो। हामीले कट गर्दाखेरि कहिले पनि यो सिधा लाइन यसरी कट गर्नु हुँदैन, यसरी हामीले चाहिँ कट गर्नुपर्ने हुन्छ। दिस इज इक्वल टु 1, दिस इज द यसको एन्सर हुन आयो। अब हामी यसैलाई अर्को मेथडबाट कसरी गर्ने त्यो पनि हेरौँ है त। यसलाई हामी अर्को मेथडबाट गर्दाखेरि दिस इज इक्वल टु यो हाम्रो एल पावर एल माइनस एम छ, एल माइनस एन छ, यो प्लस एल छ, यो पनि प्लस एल छ। त्यस कारणले हामी यसलाई चाहिँ एक्स टु द पावर माइनस एलले मल्टिप्लाई गरिदिउँ, त्यस्तै एक्स टु द पावर माइनस एलले मल्टिप्लाई गरिदिउँ। यो अगाडिको 1 पनि यसरी राख्न सक्छौँ हामी, केही छैन।
माइनस एलले मल्टिप्लाई गरेपछि 1 प्लस x टु द पावर l माइनस m प्लस x टु द पावर l माइनस m यस्तो छ हाम्रो। यस्तै यसमा हामीले केले मल्टिप्लाई गर्नुपर्छ होला हेरौँ 1 टाइम्स गेस गरिसक्नुभयो यहाँ m छ यहाँ पनि m छ त्यसको कारण x टु द पावर माइनस m ले मल्टिप्लाई गरिदिउँ x टु द पावर माइनस m होल 1 प्लस x टु द पावर m माइनस n प्लस x टु द पावर m माइनस l हाम्रो यस्तो छ प्लस यसमा फेरि हामी 1 टाइम्स x टु द पावर माइनस n ले मल्टिप्लाई गरिदिउँ 1 प्लस हामीले अगाडि के राख्नुपर्ने छ x टु द पावर माइनस n 1 प्लस x टु द पावर n माइनस l प्लस x टु द पावर n माइनस l यसरी हामीले यसलाई राख्यौं। अब यसपछि दिस इज इक्वल्स टु यो x टु द पावर माइनस l। अब यो माइनस l ले के गर्ने त पक्कै खोल्ने हामी यसले खोलिदिन्छौं x टु द पावर माइनस l प्लस x टु द पावर यो माइनस l यो प्लस l माइनस l प्लस l भएपछि यो माइनस प्लस काटिन्छ अनि के बाँकी रहन्छ x टु द पावर माइनस m बाँकी रहन्छ। त्यस्तै प्लस यसमा यो x टु द पावर यसलाई अझै राम्रोसँग हेरौँ x टु द पावर माइनस l र x टु द पावर l माइनस m हुँदाखेरि एउटै बेस भएकोले पावर एड हुन्छ। जस्तै x टु द पावर माइनस l यसमा छ अनि यो l माइनस n प्लस l माइनस n यसरी पावर यो र यो पावर जोडियो यो माइनस l र प्लस l काटियो त्यसैले x टु द पावर माइनस n बाँकी रह्यो त्यसैले हामीले सिधै x टु द पावर माइनस n यसरी बाँकी रह्यो भनेर लेखिदियौं। अब यसै गरी यसमा पनि सेम हामी x टु द पावर माइनस m अपन x टु द पावर माइनस m यसले हामी खोल्दियौं यो 1 लाई गर्दाखेरि यति नै भयो प्लस x टु द पावर माइनस m र प्लस m काटियो माइनस n बाँकी रह्यो प्लस x टु द पावर माइनस m र प्लस m काटियो पावरमा काटिन्छ अनि बाँकी रहन्छ माइनस l। त्यस्तै प्लस x टु द पावर माइनस n बाइ x टु द पावर माइनस n ले 1 लाई खोल्दा यति नै भयो प्लस x टु द पावर माइनस n प्लस n बिकेम 0 सो x टु द पावर माइनस l प्लस x टु माइनस n x टु द पावर मा अनि x टु द पावर n minus m plus n र minus n also became cut 0 and then x to the power minus m बाँकी रह्यो। Now this is equals to अब हाम्रो डिनोमिनेटरमा हेरौं x to the power minus l अनि minus m minus n यहाँ पनि minus l minus m minus n यहाँ पनि minus l minus m minus n यसलाई हामीले मिलायौं भने डिनोमिनेटर सेम हुन्छ हामी मिलाएर गर्न सक्छौं। ल हेरौं एकछिन x to the power minus l बाइ यो x to the power minus l प्लस हाम्रो यहाँ माइनस m छ त्यसकारणले x to the power minus m बीचमा राखौं अनि x to the power बाँकी रह्यो माइनस m त्यस्तै प्लस x to the power minus m बाइ फर्स्टमा के राख्ने त x to the power minus l प्लस x to the power minus m प्लस x to the power minus n यो र यो सेम छ त्यस्तै त्यसलाई पनि हामी सेम बनाउँदै छौं x to the power minus n बाइ x to the power minus l plus x to the power minus m plus x to the power minus n। अब हाम्रो यो हाम्रो यो डिनोमिनेटर हर हाम्रो सेम छ त्यसकारणले हाम्रो एलसीएम आयो x to the power minus l plus x to the power minus m plus x to the power minus n। अब यसको माथि हुन आयो x to the power minus l plus x to the power minus m plus x to the power minus n। अब यो हाम्रो यो र यो सेम छ त्यसकारणले यसलाई हामी कट गर्न सक्छौं इज इक्वल टु यसको आन्सर 1 हुन आयो। यसरी हाम्रो यो दोस्रो अल्टरनेटिभ यो हाम्रो सेकेन्ड वे हो। अब हामी फेरि अर्को अल्टरनेट वे हेर्दै छौं त्यो थर्ड अल्टरनेटिभ वेमा यसलाई कसरी गर्ने अब हेरौं है त। हामी यो अब थर्ड अल्टरनेटिभ वे यसलाई कसरी गर्न सकिन्छ भने हेर्दै छौं हेरौं तपाईलाई यो सजिलो लाग्न पनि सक्छ। दिस इज इक्वल टु 1 बाइ यो 1 लाई हामीले चाहिँ यहाँ हाम्रो l माइनस m छ l माइनस n छ यो 1 भएको ठाउँमा हामीले x टु द पावर l माइनस l लेख्दियौं भने l माइनस l लेख्दियौं भने यसको पावर त 0 हुन्छ x को पावर 0 भनेको 1 हुन्छ त्यसकारणले x टु द पावर हाम्रो l माइनस m छँदै छ त्यस्तै फेरि प्लस x टु द पावर l माइनस n छँदै छ त्यस्तै प्लस 1 बाइ
अब यसमा के मल्टिप्लाई गर्ने होला त फेरि यसमा m छ त्यसकारणले m minus m x to the power m minus m 1 बा ठाउँमा plus x to the power m minus n plus x to the power m minus l फेरि यस्तै plus 1 by अब तपाईलाई थाहा भइसक्यो गेस गर्नुस् के राख्ने होला त यसमा यहाँ x to the power पक्कै गेस गरिसक्नुभयो n minus n plus x to the power n minus l plus x to the power n minus m. Now this is equal to अब हामीले के गर्ने होला पक्कै तपाईले अब के गर्ने सोच्दै हुनुहुन्छ होला हेरौँ है त x1 by यो x to the power यसको नि l यसको नि l यसको नि l छ त्यो सबैलाई हामी तल झार्दियौ यो पार्ट चाहिँ यो पार्ट तल झरिसकेपछि यो र यो पार्ट बाँकी रहन्छ त्यसकारण x to the power minus l बाँकी रहन्छ अपन x to the power यो प्लस l तल जाँदाखेरि it became also minus l प्लस यस्तै यसमा x to the power minus m बाँकी रहन्छ यो x to the power minus l तल आउँछ प्लस यसमा पनि x to the power minus n बाँकी छ माथि नै रह्यो x to the power minus l हामीले तल झार्दियौ यस्तै गरी अब तपाईलाई सजिलो लाग्न थालिसक्यो x to the power minus m by x to the power minus m plus x to the power minus n by x to the power minus m plus यसमा पनि x to the power minus l by x to the power minus m plus 1 by यसमा पनि हाम्रो x to the power यसमा यसरी हेरौँ x to the power minus n by minus n plus x to the power minus l by x to the power minus n plus x to the power minus m by x to the power minus n यस्तो हुन आयो अब हामीले हेरौँ x to the power minus l minus l minus l minus m minus m minus m minus n minus n minus 1 it's very easy to take LCM this is equal to 1 by हाम्रो LCM के आयो त x to the power minus l LCM आयो अब हामीसँग x to the power minus l plus x to the power minus m plus x to the power minus n भयो यस्तै यसमा plus 1 by x to the power minus m भयो x to the power minus m plus x to the power minus n plus x to the power minus l plus फेरि यसमा 1 by x to the power minus n so x to the power minus n plus x to the power minus l plus x to the power minus m अब हाम्रो अघि भने जस्तै यो उल्टिएर माथि जान्छ यो पनि उल्टिएर इट्स बिकेम रिभर्स एन्ड देन इट गोज अप so this is equal to x to the power minus l by x to the power minus l plus x to the power minus m plus x to the power minus n plus यसको पनि x to the power minus m by x to the power minus l लेख्दियौ फर्स्टमा मिलाएर लेख्दियौ यसलाई पहिला लेख्दियौ त्यसपछि m लाई लेख्दियौ त्यसपछि x to the power minus n लाई लेख्दियौ प्लस 1 by यो 1 पनि यो x to the power minus n माथि गएपछि x to the power minus n भयो अब यसमा x to the power minus n लाई फर्स्टमा लेख्दियौ प्लस x to the power minus m लाई लेख्दियौ प्लस x to the power minus n लाई लेख्दियौ अब यसको के हुन्छ होला त हाम्रो हेरौं डिनोमिनेटर सबै सेम छ हरमा त्यसकारणले यसको एलसीएम आउँछ x to the power minus l plus x to the power minus m plus x to the power minus n माथि के रहन्छ होला x to the power minus l plus x to the power minus m plus x to the power minus n अब यो पार्ट र यो पार्ट पुरै काटियो त्यसकारणले हामीसँग इज इक्वल टु हाम्रो आन्सर 1 हुन आयो यसरी यो थर्ड अल्टरनेट वे हो हामीले यो तरिका प्रयोग गर्न पनि सक्छौं तपाईहरुलाई पुग्यो होला हामीसँग यसको अझै अर्को मेथड छ तर यति हुँदा तपाईहरुलाई कुन सजिलो लाग्छ त्यो तपाईहरु प्रयोग गर्न सक्नुहुन्छ हेलो विद्यार्थी भाइ बहिनीहरु आज हामी यो घाताङ्कयुक्त समीकरण एक्सपोनेन्शियल इक्वेसन को बारेमा चर्चा गर्न गइरहेका छौं यो एक्सपोनेन्शियल इक्वेसन मा हामीले घाताङ्क सम्बन्धी a to the power x is equal to a to the power y छ भने यो हाम्रो घाताङ्कको आधार यसलाई हामी आधार बेस भन्छौं अनि यसलाई हामी चाहिँ पावर अथवा यसलाई हामी घाताङ्क भन्छौं यदि आधार एउटै छ भने यसको पावर के हुन्छ त भन्दाखेरि x is equal to y पावर बराबर हुन्छ आधार एउटै छ र इज इक्वल टु साइन छ भने यसको यो x is equal to y हुन्छ
जस्तै उदाहरणको लागि हामीले हेर्न सक्छौँ 2 to the power x is equal to 2 to the power 3 छ भने यो बेस सेम भएको कारणले र यो इजिकल टु बिचमा इक्वल साइन भएको कारणले x इजिकल टु 3 लेख्न सकिन्छ। हामीले सिधै हामीले यो रुल अनुसार युज गर्न सकिन्छ। यस्तै हामीसँग अर्को यो फर्स्ट रुल भनौँ, यस्तै यसको अर्को सेकेन्डमा यदि यसको पावर बराबर छ भने a to the power x इजिकल टु b to the power y, यो पावर x यो पनि x, यदि पावर यो बराबर छ भने यसको बेस पनि यो बेस a र b पनि के हुन्छ त, यसले के दिन्छ, a इजिकल टु b इट गिव्स। यसरी यदि आधार एउटै छ, बेस एउटै छ भने पावर बराबर हुन्छ भन्दै यसले चाहिँ के भन्दै भने यदि पावर बराबर छ भने यसको बेस पनि के हुन्छ त, बराबर हुन्छ। दिस टु रुल्स। जस्तै हामी यो हेर्न सक्छौं, सपोज x to the power y is equal to 3 to the power y छ भने x is equal to कति हुन्छ होला, यो y र y सेम छ, हामीले यसरी y र y कट भयो भनेर x is equal to 3 लेख्न पनि सक्छौं, तर हामीले यसरी लेख्न चाहिँ हुँदैन। तर यो y र y यो पावर सेम भएको कारणले यसको बेस इक्वल भएको x is equal to 3 हुन्छ। यो रुलले यसैलाई इन्डिकेट गरेको छ। र यो हामीले एक्सपोनेन्शियल इक्वेसनमा अब हामी केही सर्ट एन्सर क्वेशनहरु अहिले अध्ययन गरौँ, त्यसपछि हामी यसको केही लङ एन्सर क्वेशनहरु पनि अध्ययन गर्न गइरहेका छौं। हामी क्वेशन नम्बर 1 बाट सुरु गर्दै छौं, सर्ट एन्सर क्वेशन है त। विद्यार्थी भाइ बहिनीहरु, हामी यो क्वेशन 3 को पावर x इज इक्वल टु 27 छ, यसलाई सल्भ गर्नुपर्ने छ, हल गर्नुपर्ने छ। यो अवस्थामा हामीले घाताङ्क यो को रुल, इन्डिसिस को रुल प्रयोग गर्न सक्छौं। यसमा or 3 to the power x is equals to 27 भनेको हामीले 27 को फ्याक्टर गर्न सक्छौं। 3 9 जा 27, 3 3 जा 27, सो 3 को पावर 3 1 2 3। अब हाम्रो यो बेस 3 3 बेस सेम छ भने पावर हाम्रो के हुन्छ, इक्वल हुन्छ। अघि हामीले भने अनुसार a to the power x is equal to a to the power y छ भने यसले के दिन्छ त, x is equal to y भनेर दिन्छ। अघि हामीले यो एक्सपोनेन्शियल इक्वेसनको रुलमा हामीले यो पढेका थियौं। त्यसकारणले हामीले यसमा पनि देयरफोर हामीले लेख्न सक्छौं x is equal to 3। किन होला त यो, हामीले यसको रिजन दिन सक्छौं। आधार एउटै भएकोले यो घाताङ्कले बराबर गरेको भनेर हामीले यसको रिजन यसरी दिन सक्छौं। इक्वेटिङ पावर हामीले यसलाई सर्टली यसरी लेख्न सक्छौं। यो यसको रिजन हो। यसरी x इक्वल टु हाम्रो यो 3 आन्सर आयो, यो हाम्रो आन्सर हो। अब हामी यस्तै यसको अर्को प्रश्न, विद्यार्थी भाइ बहिनीहरु, हामी क्वेशन नम्बर 2 मा छौं। यसमा 27 to the power x plus 2 is equal to 9 to the power x minus 1 छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ? हामीले हेर्न सक्छौं 27 भनेको 9 3 जा 27, यहाँ 9 भएकोले 9 को पावर 3 लेख्यौं भने यो त 27 हुँदैन। त्यसकारणले हामीले यो 27 र 9 लाई हामी 3 को पावरमा कन्भर्ट गर्न सक्छौं, 27 लाई पनि 3 को पावरमा कन्भर्ट गर्न सक्छौं। त्यसकारणले यसलाई पनि हामी 3 मा बदलौं, यसलाई पनि 3 मा बदलौं, किनकि हामीले थाहा पाइसक्यौं यो 27 लाई हामी 9 को पावरमा बनाउन सक्दैनौं। त्यसकारणले यो 27 मिन्स 3 को पावर 3 हो। और यसको पावरमा के छ, x plus 2 छ। दिस इज इक्वल टु 9 भनेको 3 को पावर स्क्वायर हो, यसको पावरमा x minus 1 छ। और यो 3 को पावर कति भयो, यसले मल्टिप्लाई गरौँ, 3 र x, that is 3x, and then 3 2 जा plus 3 2 जा 6 is equals to, यता पनि हामीले 3 को पावर 2 र x 2x minus 2 1 times it became 2। सो अब हाम्रो हेरौँ त, यो बेस सेम हुन आयो। बेस सेम छ भने हाम्रो यो इज इक्वल टु छ बिचमा साइन भने हाम्रो के हुन्छ,
यो माथिको पावर इक्वल हुन्छ हामीलाई थाहा छ a to the power x is equal to a to the power y यसले के दिन्छ x is equal to y भनेर दिन्छ हाम्रो यो यो एक्सपोनेन्शियल इक्वेसनको रुल हो त्यसकारणले हामीले चाहिँ यसलाई चाहिँ के गर्न सक्छौं 3x + 6 is equal to 2x - 2 इक्वेटिङ पावर अथवा आधार एउटै भएकोले घाताङ्कलाई बराबर गरेको भनेर गर्न सक्छौं or हामीले अब 3x - 2x is equal to यो -2 अनि यो +6 छ यो उता जाँदाखेरि -6 भयो यो 2x यता आउँदा -2x भयो और यो 3x बाट 2x सब्ट्र्याक्ट गर्दा only 1x so this is equal to -2 and -6 it became -8 हाम्रो यो आन्सर आइसक्यो त्यसकारण हामी यहाँ therefore भनेर लेखिदियौ x is equal to -8 which is our required answer. Hello students, now we are going to start question number 3 of this solve of indices. यसमा हाम्रो यो 5 times 125 to the power x is equal to 5 to the power x minus 3 छ यसलाई हामी कसरी सल्भ गर्ने अब यो यहाँ 5 को पावर छ त्यस्तै यसमा नि 5 को पावर छ यो 125 पनि 5 कै पावरमा आउँछ के आउँदैन होला आउँछ यो भनेको 5 को पावर 3 हो because we can look here 125 5 ले 5 to the 10 and then 5 5 are 25 again 5 5 are 25 so 5 1 2 3 5 to power 3 is 125 or we can write 5 to power 1 times 5 to power 3 whole to power x is equals to 5 to power x minus 3 छ or हामीले यसमा 5 को पावर यो 1 छ times 5 को power 3 र x it became 3x is equals to 5 को power x minus 3 और यो 5 को power 1 plus 3x भयो किन बेस सेम छ त्यसकारणले पावर we add it so this is equal to 5 को power x minus 3 अब यो बेस यो 5 बेस सेम छ हेरौं यो बेस र यो बेस सेम छ त्यसकारणले यसको पावर चाहिँ हामीले इक्वेट गर्न सक्छौं therefore we can write 1 plus 3x is equal to x minus 3 हामीले यसको रिजन लेख्नु पर्यो भने इक्वेटिङ पावर अथवा आधार एउटै भएकोले घाताङ्क बराबर गरेको भनेर हामीले राख्न सक्छौं यसरी और अब हामीले यसबाट x को भ्यालु निकाल्नु छ यो 3x छ हामीसँग x plus x छ यता ल्याउँदाखेरि minus x भयो is equals to यो -3 छ यो +1 छ यो उता जाँदा -1 भयो अब 3x बाट x सब्ट्र्याक्ट गर्दाखेरि कति हुन आयो त it became 2x is equals to -3 and -1 it became -4 or x is equals to -4 upon 2 therefore हामीले लेख्न सक्छौं x is equal to यसले 1 times is 2 times so it became -2 this is our required answer of this question thank you विद्यार्थी छात्र छात्राहरु हामी अहिले क्वेशन नम्बर 4 मा यस्तो प्रकारको क्वेशन हल गर्न जाँदै छौं यसलाई कसरी सल्भ गर्ने हेरौं है त यो हाम्रो 2 को पावर x plus 2 छ minus 2 को पावर x is equals to 3 or we can do 2 को पावर x times 2 को पावर 2 यो हामीले के गर्यौं 2 को पावर x 2 को पावर 2 यो पावरलाई ब्रेक गर्यौं हामीले यसलाई हामी कम्बाइन गर्यौं भने बेस सेम छ पावर एड हुन्छ त्यसकारणले 2 को पावर x plus 2 यो माथिको आउँछ त्यसकारणले माथिकोलाई हामीले ब्रेक गरेर यस्तो बनायौं -2 को पावर x is equals to 3 जस्ताको तस्तै सार्यौं हामीले और अब यो 2 को पावर x यहाँ छ यो पनि 2 को पावर x छ यो कमन आयो 2 को पावर x now it became के बाँकी रह्यो त 2 को स्क्वायर यहाँ बाँकी रह्यो माइनस यसमा यो 2 को पावर x यहाँ कमन आइसक्यो केही पनि बाँकी छैन दैट मीन्स के भएन भने यसको 1 छ we write 1 is equals to 3 or 2 को power x 2 square means 4 minus 1 we can write is equals to 3 or 2 को power x times 4 minus 1 is 3 is equals to 3 or we can write 2 to the power x is equal to 3 by 3 that is
1 or we can write 2 to the power x is equal to यहाँ त 1 हुन आयो अब हामीले x को भ्यालु कसरी निकाल्ने we can write 2 को power x is equal to 1 भएपछि यसलाई हामी 2 को power 0 लेख्यौं भने 1 हुन्छ किन हामीलाई थाहा छ a को power 0 भनेको 1 हो law of indices मा a को power 0 is 1 so 2 को power 0 is also 1 जेसुकैको नि power 0 भयो भने 1 हुन्छ हामीले लास्ट टाइम भन्ने गरेका थियौं सर को पावर 0 भयो भने पनि 1 हुन्छ त्यसकारणले 2 को पावर 0 is also 1 therefore बेस सेम भयो भने x is equal to 0 इक्वेटिङ पावर गर्दाखेरि x is equal to 0 आन्सर आयो थ्यांक यू विद्यार्थी भाइ बहिनीहरु अब हामी यो इन्डिसेस को एक्सपोनेन्शियल इक्वेसन अन्तर्गत क्वेशन नम्बर 5 मा यस्तो टाइपको प्रश्न सल्भ गर्न गइरहेका छौं यो प्रश्न 3 को पावर 2x + 1 is equal to 9 to the power x plus 2 minus 26 छ और हामी यसलाई 3 को पावर 2x plus 1 माइनस गरिदिन सक्छौं 9 लाई हामी यता ल्याउन सक्छौं 9 को पावर x plus 2 छ is equal to minus 26 हामीले 9 लाई यता लिएर आयो यसपछि और 3 लाई यसलाई हामी ब्रेक गर्दियौ 3 को पावर 2x टाइम्स 3 को पावर 1 माइनस यो 9 भनेको 3 स्क्वायर हो यस्तो गर्दियौ अनि x plus 2 छँदै छ हाम्रो is equal to minus 26 अब के गर्न सकिन्छ होला तपाईहरु सोच्नुस् विचार गर्नुस् 3 को पावर 2x टाइम्स 3 को पावर 1 माइनस थाहा पाइसक्नु भयो यसले हामी खोल्दै छौं 3 को पावर कति त 2x अनि प्लस 2 to 4 भयो is equal to minus 26 और यो 3 को पावर 2x टाइम्स 3 को पावर 1 माइनस यसलाई पनि हामी पावर ब्रेक गर्यौं भने 3 को पावर 2x 3 को पावर 4 गर्यौं भने यो 3 को पावर 2x र 3 को पावर 2x कमन तान्न सकिन्छ त्यसकारणले हामी यसलाई पनि ब्रेक गर्दै छौं 3 को पावर 2x टाइम्स 3 को पावर 4 is equal to minus 26 अब हामी और यो 3 को पावर 2x यहाँ पनि छ यो 3 को पावर 2x यहाँ पनि छ हामी कमन ल्याउँ 3 को पावर 2x अब बाँकी रह्यो 3 को पावर 1 minus 3 को पावर 4 यस्तो आयो this is equal to minus 26 और 3 को पावर 2x यो 3 minus 3 को पावर 4 भनेको 3 3 is 9 3 को पावर 4 भनेको 3 times 3 times 3 times 3 3 लाई 4 times मल्टिप्लाई गर भने हो त्यसकारण 3 3 is 9 9 3 is 27 27 3 is 81 यस्तो हुन आयो this is equal to minus 26 और 3 को पावर 2x अनि हामी 81 बाट 3 सब्ट्र्याक्ट गर्दाखेरि that is 78 minus 78 हुन आयो this is equal to minus 26 अब हामी यसलाई यहाँ हेरौं 3 को पावर 2x और लेख्छौं हामी is equals to गर्दियौ एकैचोटी minus 26 upon minus 78 यो माइनस र माइनस कट भयो और 3 को पावर 2x is equal to 26 ले 78 लाई कतिपल्ट जान्छ होला त that's 26 1 जा 26 3 जा so 1/3 और 3 को पावर 2x is equal to यो 3 को पावर यहाँ 1 छ त्यसकारणले यसलाई यदि माथि लैजाने हो भने -1 हुन्छ हामीले किन माथि लिएर गयौं होला किन यसलाई माथि नै लानु पर्ने भएको होला किनभने हामीलाई यो 3 छ त्यसकारण यहाँ पनि हामी बेस सेम बनाउनु छ 3 नै बेस बनाउनु छ अनि त्यसपछि हामी पावरलाई इक्वेट गर्न सक्छौं पावरलाई बराबर गर्न सक्छौं त्यसकारण अब हामीले के लेख्न सक्छौं therefore यो 2x is equal to -1 लेख्न सक्यौं अब हामीले यसबाट x is equal to कति आउँछ होला त x is equal to -1/2 यो हाम्रो आन्सर हुन आयो यसरी यसको आन्सर हामीले यसरी निकाल्न सक्यौं हेलो विद्यार्थी भाइ बहिनीहरु हामी अहिले यो यसको क्वेशन नम्बर 6 मा जाँदै छौं यो फेरि डिफरेन्ट टाइपको मोडल हामी हेर्दै छौं यसको सल्भ कसरी गर्ने हल कसरी गर्ने हामी हेरौं यसको फर्स्ट स्टेपमै हामी और 2 to the power यो x छ x plus 2 छ यसमा 3 को पावर x plus 1 छ यो मल्टिप्लाई फर्ममा छ यदि यहाँ प्लस माइनस भइदिएको भए हामी डिफरेन्ट मेथड युज गर्न सक्थ्यौं तर यो मल्टिपल फर्ममा भएकोले यसको 2 को पावर x आउँछ यहाँ ब्रेक गर्ने बित्तिकै यसमा 3 को पावर x आउँछ ब्रेक गर्ने बित्तिकै अनि यस्तो अवस्थामा यो 2 को पावर x र 3 को पावर x लाई हामी एकै ठाउँमा राख्न सकिन्छ त्यसकारणले हामीले त्यो मेथड युज गर्दै छौं यसको सबभन्दा इजी वे नै त्यही नै हो हेरौं 2 to the power x times 2 to the power 2 फेरि यो टाइम्स
3 to the power x times 3 to the power 1 यो हामीले पावर ब्रेक गर्यौं यसको अनि यसको पावर पनि ब्रेक गर्यौं इज इक्वल्स टु 72 और यो 2 to the power x times 3 to the power x लाई हामी एकै ठाउँमा राख्यौं अब 2 स्क्वायर मिन्स हामीले 4 लेख्यौं टाइम्स 3 को पावर 1 भनेको 3 नै हो 3 लेख्यौं दिस इज इक्वल्स टु 72 भयो और यो 2 र 3 हामीले 2 टाइम्स 3 को पावर x यसरी लेख्यौं किनभने हामी यसमा x छैन यहाँ पनि x छैन यी सबै नम्बरलाई हामी आरएचएस साइडमा यसको इक्वल भन्दा उता साइडमा लान सक्छौं हामी अहिले लान्छौं नै दिस इज इक्वल टु 72 अपन 4 3 जा 12 यो मल्टिप्लाई फर्ममा भएकोले यो डिवाइड गर्न जान्छ यसरी और अब हाम्रो यो 2 3 जा 6 to the power x is equal to यो 12 ले 72 लाई 6 टाइम्स कट गर्यो दिस इज इक्वल टु 6 भयो अब हामीले यो 2 टाइम्स 3 6 किन गरेर छौं भने यहाँ पनि हाम्रो 6 नै आउने रहेछ त्यसकारणले अब 6 को पावर x यो 6 को पावर हामीले 1 लेख्न सक्छौं त्यसो भने हाम्रो बेस सेम आयो यो बेस सेम छ भने हामीले पावर इक्वेट गर्न सक्छौं देयरफोर x इज इक्वल टु 1 हामीले यसरी सजिलैसँग यसको आन्सर निकाल्न सक्यौं यो मल्टिप्लाई फर्म लाइक इजी वेबाट हामीले यसरी गर्न सक्यौं ओके तपाईहरुलाई पनि सजिलै लाग्यो होला हैन त हाई स्टुडेन्ट्स now we are going to start question number 7 or another one different model of this exponential equation and the question is like this 7 to the power 5x minus 4 times a to the power 4x minus 3 is equal to 7 to the power 2x minus 3 times a to the power x minus 2 हामीले यसलाई कसरी सल्भ गर्ने or we can write यो 7 को पावर 5x minus 4 छ यहाँ पनि 7 को पावर 3x minus 2x minus 3 छ यस्तै a to the power 4x minus 3 a to the power x minus 2 कसरी यसलाई अरेन्ज गर्ने इट्स रियली डिफिकल्ट हामीले आइडिया जानेन भने हामीलाई निकै गाह्रो हुन सक्छ हामीले यसो हेर्दाखेरि 7 र 7 लाई एक ठाउँमा राख्न सक्छौं a र a लाई अर्को ठाउँमा राख्न सक्छौं र अनि हामी सल्भ गर्दै गएर फेरि त्यसलाई फेरि रिअरेन्ज गरेर एन्सर निकाल्न सक्छौं तर त्यो भन्दा हामीलाई सजिलो वे अर्को छ हेर्नु है त 7 to the power 5x minus 4 times a to the power 4x minus 3 होल अपन यस्तो हो भने यो पनि हामीले यही लेख्यौं 7 to the power 2x minus 3 times a to the power x minus 2 is equals to सबै यहाँ आइसक्यो अब के बाँकी रहन्छ 0 बाँकी रहन्छ होला हैन होइन यदि हामीले यहाँ 0 लेख्यौं भने त यो फेरि यता जाँदाखेरि 0 टाइम्स यो हुँदाखेरि त 0 हुन्छ त्यसकारणले केही बाँकी नरहेपछि 1 राख्नुपर्ने हुन्छ किनभने यो यता मल्टिप्लाई भएर गयो भने यही आउँछ अब और 7 to the power यो पनि 7 to the power यो पनि 7 to the power यसलाई माथि लैजाऊ यो पनि a to the power यो पनि a to the power यसलाई पनि माथि लैजाऊ हेरौं के हुन्छ है त 5x minus 4 यो plus 2x छ it became minus 2x minus 3 also became plus 3 हामीलाई थाहा छ यो ल अफ इन्डिसेस को a to the power m by a to the power n भयो भने a to the power m minus n हुन्छ यो प्लस पावर माथि जाँदा के हुन्छ माइनस भएर आउँछ हामीले यही गर्यौं यस्तै अब हामी सजिलैसँग भन्न सक्यौं a को पनि के हुन्छ होला त यो माथि 4x minus 3 छ पावर यो माथि जाँदाखेरि प्लस x माथि जाँदा माइनस x हुन्छ माइनस 2 माथि जाँदा इट बिकेम प्लस 2 हुन्छ इज इक्वल्स टु 1 हाम्रो छदैछ और यो 7 to the power 5x बाट 2x सब्ट्र्याक्ट गर्दाखेरि कति बाँकी रह्यो त दैट्स 3x minus 4 र plus 3 minus 4 बाट plus 3 सब्ट्र्याक्ट गर्दा minus 1 बाँकी रह्यो यस्तै टाइम्स a to the power मा 4x बाट यो x सब्ट्र्याक्ट गर्दाखेरि 3x बाँकी रह्यो त्यस्तै minus 3 बाट plus 2 सब्ट्र्याक्ट गर्दाखेरि also minus 1 बाँकी रह्यो इज इक्वल्स टु 1 छ अब हामीसँग हेरौं त 7 को पावर 3x minus 1 a को पावर 3x minus 1 पावर त एउटै आयो एउटै पावर आयो भने हामीले के गर्न सक्छौं हाम्रो यो एक्सपोनेन्शियल को अथवा ल अफ इन्डिसेस को के छ रुल नियम भन्दा हाम्रो a to the power m times b to the power m भयो भने इज इक्वल टु ab to the power m हुन्छ यो हाम्रो फर्मुला हो माथि पावर एउटै छ भने तलको यो बेसलाई हामी गुणन गर्न सक्छौं
त्यस कारण 7a होल टु द पावर 3x - 1 लेख्न सक्छौँ हामीले 7 टाइम्स a टु द पावर 3x - 1 यो दुईटैलाई हामीले एकै ठाउँमा राख्यौं यो दुईटैको पावर 3x - 1 भयो इज इक्वल्स टु 1 हुनु पर्यो अब यो 1 भन्ने ठाउँमा पनि हामीले यस्तै 7a कै पावर चाहियो हामीलाई किन भन्दा हामीले तलको यो बेसलाई इक्वेट गर्नुपर्ने हुन्छ त्यसकारणले हामीले यहाँ पनि 7a को पावर कति लेख्ने होला गेस गर्नुस् 7a को पावर किन यो 7a भएपछि यहाँ पनि हामी 7a राख्यौं अब अघि हामीले भनिराखेका छौं जेसुकैको पनि पावर 0 भयो भने 1 हुन्छ त्यसकारण 7a को पावर 0 भयो भने दैट इज 1 त्यसकारणले 1 को ठाउँमा हामीले यो लेख्न पायौं अब हामी बेस सेम भयो 7a भनेपछि हामी पावरलाई हामीले इक्वल गर्न पाइयो त्यसकारणले हामीले चाहिँ अब 3x - 1 इज इक्वल टु 0 हुन आयो यसबाट हामीले के गर्न सकिन्छ होला त 3x इज इक्वल टु 1 - 1 + 1 भएर आयो therefore अब हाम्रो therefore x इज इक्वल टु 1/3 यो 3 डिवाइड गर्न आयो यसरी हामीले यसको आन्सर निकाल्यौं यो हाम्रो यसको आन्सर हुन आयो हेलो स्टुडेन्ट्स अहिले हामी यो इन्डिसेस पार्ट अन्तर्गत एक्सपोनेन्शियल इक्वेसनमा लङ क्वेसन लामो उत्तर आउने प्रश्न हेर्दै छौं यो 2 टु द पावर x + 1/2 टु द पावर x इज इक्वल्स टु 2 टाइम्स 1/2 लाई कसरी सल्भ गर्ने कसरी यसबाट x को भ्यालु निकाल्ने भन्ने हाम्रो प्रश्न छ अब हामी हेरौं यस्तो प्रश्नमा कहिलेकाहीँ यो 4 टु द पावर x यहाँ पनि 1/4 टु द पावर x 4 टाइम्स 1/4 भएर आइदिन्छ यस्तै 5 टु द पावर x 5 टु द पावर x 5 टाइम्स 1/5 भएर पनि आइदिन्छ अथवा 25 टु द पावर 1/25 भएर पनि आइदिन सक्छ यस्तो अवस्थामा हामीले 2 टु द पावर x यो 2 पनि 2 टु द पावर x छ यसलाई हामी मानौं 2 टु द पावर x इज इक्वल टु a हामीले यो मानौं अथवा लेट तब हाम्रो यसमा चाहिँ a + 1/a इज इक्वल्स टु यो हाम्रो 2 1/2 हुन आयो जबकि यो 2 टु द पावर x लाई हामीले a भन्यौं त्यसकारण यसको ठाउँमा हाम्रो a भयो यस्तै यो 2 टु द पावर x को ठाउँमा पनि हाम्रो a भयो यसरी आयो अरु हाम्रो सेम छ और यसमा हामी एलसीएम लिदियौं a एलसीएम आयो अनि a एन्ड देन यसको तल 1 छ 1 र a बिकेम a सो a स्क्वायर भयो प्लस 1 इज इक्वल्स टु 2 टु जा 4 15/2 हुन आयो अब हामी क्रस मल्टिप्लाई गर्दैछौं यो 2 ले यता क्रस गर्दैछौं a ले यता क्रस गर्दैछौं कति हुन्छ होला त 2 र a स्क्वायर इट बिकेम 2a स्क्वायर प्लस 2 टाइम्स 1 इट बिकेम 2 इज इक्वल्स टु 5 टाइम्स a that is 5a अब हामी इज इक्वल्स टु 0 बनाएर सबै यता ल्याएर हामी यसलाई चाहिँ फ्याक्टराइज गर्छौं फ्याक्टराइज गरेर आइदर गर्छौं र त्यसपछि हामी यसको आइदर गरेर a को भ्यालु निकाल्छौं अब a को भ्यालु निकालिसकेपछि फेरि हामी यो x को भ्यालु निकाल्नु छ हाम्रो त काम त्यसकारणले यसको भ्यालु फेरि सब्स्टिट्युट गर्छौं फिर्ता गर्छौं अब हेरौं हामी पहिले 2a स्क्वायर - 5a + 2 इज इक्वल्स टु 0 यो प्लस 5a यता आउँदाखेरि -5a भयो और अब हामी यो हेरौं हामी यो जोड्दा एड गर्दा अथवा सब्ट्र्याक्ट गर्दाखेरि 2 टु जा 4 हामीसँग 4 छ अनि त्यो एड र सब्ट्र्याक्ट गर्दाखेरि गुणन गर्दाखेरि 4 आउने जोड्दा घटाउँदा 5 आउने के होला त भन्दाखेरि हामीले हेरौं 2 टु जा 4 2 1 जा 2 2 टु जा 4 1 जा 4 दैट इज 2a स्क्वायर - 4 + 1 गरे भने 5 आउँछ र गुणन गर्दाखेरि पनि 2 टु जा 4 नै आउँछ त्यसकारणले यो यसको फ्याक्टर भयो +2 इज इक्वल टु 0 और अब हामीले यसमा 2a स्क्वायर माइनस यो a ले यो 4 लाई खोल्दाखेरि 4a भयो यो माइनस र यो प्लस गर्दाखेरि इट बिकेम माइनस a र 1 गर्दाखेरि a भयो प्लस 2 इज इक्वल टु 0 अब यसमा हामी कमन लिनु छ अगाडि यो दुईटाबाट कमन के आउँछ हामी हेरौं और 2a कमन आउँछ भने a - 2 टु जा 4 2 बाँकी रह्यो -1 यहाँ केही कमन आउँदैन त्यसकारणले यसमा नि 1 छ यसमा नि 1 छ 1 कमन आयो a माइनस किनकि यो प्लसमा माइनस टाइम्स माइनस मिलेर यो प्लस भन्छ एउटा माइनस कमन आइसक्यो यो माइनस कमन आइसक्यो भने यो माइनस बाँकी छ त्यही माइनस हामी यहाँ लेख्दै छौं
बाँकी माइनस यहाँ आयो अनि हामीसँग 2 छ इज इक्वल्स टु 0। अब यी दुईटाबाट के आयो त हामी हेरौँ। एउटा यसबाट चाहिँ एउटा a - 2 आयो, यसबाट अर्को चाहिँ 2a, यो a - 2 र a - 2 यहाँ आयो, 2a अनि -1 बाँकी छ इज इक्वल्स टु 0। अब यति आइसकेपछि हामीले यसमा के गर्छौँ त, यस्तो आइसकेपछि दिस टाइम्स दिस इज इक्वल टु 0 भयो। हामी आइदर गर्छौँ यस्तो अवस्थामा, आइदर के त a - 2 एउटा a - 2 इज इक्वल टु 0 होला, or a 2a - 1 is equal to 0. Either a - 2 is equal to 0 or 2a - 1 is equal to 0. त्यस कारणले अब therefore a is equal to कति त -2 उता जाँदाखेरि it became +2। त्यस्तै यता हेरौँ हामी, or 2a is equal to -1 उता जाँदाखेरि +1 भयो, or therefore we can write therefore a is equal to 1/2। हामीसँग a को दुईटा भ्यालु आयो, एउटा a is equal to 2 आयो भने यता a is equal to 1/2 आयो। अब हामी यहाँ हेरौँ 2 to the power x is equal to a छ, यो a को भ्यालु चाहिँ हामी सब्स्टिट्युट गरौँ, सब्स्टिट्युटिङ द भ्यालु अफ a अथवा a को मान फिर्ता गर्दा भनेर राखिदिउँ, प्रतिस्थापन गर्दा भने पनि हुन्छ। यो a भनेको ठाउँमा कति लेख्ने त, अब हामीले भनेका छौँ a भनेको ठाउँमा 2 को पावर x लेख्ने यहाँ छ। त्यसकारणले यो a भनेको ठाउँमा 2 को पावर x इज इक्वल टु 2, हामीले यसको सट्टामा यो लेख्यौँ a। त्यस्तै यो a भनेको ठाउँ के लेख्ने होला त, फेरि यो पनि 2 को पावर x लेख्ने इज इक्वल टु 1/2। अब यसबाट यी दुईटाबाट हामी x को भ्यालु खोज्दै छौँ, कसरी खोज्ने, इट्स भेरी इजी। वी क्यान राइट 2 को x इज इक्वल टु 2 को पावर 1। देयरफोर यो आधार एउटै छ भने घाताङ्क के हुन्छ, बराबर हुन्छ, x इज इक्वल टु 1। दिस इज आवर वन एन्सर। त्यस्तै गरी 2 to the power or 2 to the power x इज इक्वल टु यो 1/2 छ, तर हाम्रो यहाँ त 2 छ, त्यसकारण यसमा पनि यहाँ हामीलाई 2 चाहिएको छ, माथि नै 2 चाहिएको छ, न्युमरेटरमै 2 चाहिएको छ, त्यसकारणले यो 2 लाई हामीले माथि लानुपर्छ। अब गेस गर्नुहोस् यो 2 लाई माथि लाँदा के गर्ने, यसको पावर 1 छ, यहाँ यो यसको पावर 1 छ, माथि जाँदाखेरि यसको पावर -1 हुन्छ, 2 को पावर -1 हुन्छ, यसरी। अब हाम्रो यो बेस दुईटै सेम भइसक्यो, त्यसपछि हाम्रो देयरफोर x इज इक्वल टु -1, किन भन्दा बेस सेम, आधार एउटै भयो भने हाम्रो पावर घाताङ्क पनि बराबर हुन्छ। यो अर्को एन्सर आयो। अब यो दुईटा एन्सरलाई हामी कम्बाइन गरेर देयरफोर हाम्रो फाइनल एन्सर देयरफोर x इज इक्वल टु 1 or -1 हामीले यसरी लेख्न सक्छौँ। हामीले कतै कतै यसलाई यो अर्को सट्टा कमा युज गरेर पनि एन्सर लेखेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले यो इन्डिसेसको सेकेन्ड प्रश्नमा जाँदैछौँ। यो प्रश्न 5 को पावर a + 1 + 5 को पावर 2 - a इज इक्वल टु 126 लाई कसरी सल्भ गर्ने, कसरी हल गर्ने भन्ने छ। यसको लागि हामी यहाँ 5 को पावर a छ, तर यहाँ 5 को पावर -a छ, त्यसकारणले यो -a लाई पहिला हामी 5 को पावर a बनाउनु पर्ने छ। कसरी बनाउने त हेरौँ। 5 को पावर a टाइम्स 5 को पावर 1 यसलाई हामी ब्रेक गर्यौं, प्लस 5 को पावर 2 यो -a लाई टाइम्स 5 को पावर -a गर्यौं हामीले इज इक्वल टु 126। अब यो -a लाई हामी तल झारेर 5 को पावर a बनाउनु छ। 5 को पावर a टाइम्स 5 प्लस 5 स्क्वायर इज 25 अपन यो 5 को पावर -a तल जाँदाखेरि 5 को पावर a मात्रै भयो इज इक्वल टु 126। अब हामी 5 को पावर a लाई लेट गरौँ, मानौ 5 to the power a इज इक्वल टु x सपोज गर्दियौ। अब हामीले त्यसो गर्दाखेरि और x टाइम्स 5, किन भन्दा 5 को पावर a भनेको x सपोज गर्ने भनेर हामीले यहाँ सपोज गरिसक्यौं, मानिसक्यौं। त्यसकारणले x टाइम्स 5 इज इक्वल प्लस 25 अपन यो पनि x भयो, 5 को पावर a चाहिँ x भयो इज इक्वल टु 126। अब हामी यसको एलसीएम लिन सक्छौं, x एलसीएम आयो एन्ड देन हियर 5 र x गर्दाखेरि 5x अनि फेरि यो x छ, त्यसकारणले मल्टिप्लाई गर्दाखेरि 5x स्क्वायर एलसीएम लिँदाखेरि तपाईलाई पक्का क्लियर छ। तल 1 छ, यो 1 ले x लाई डिवाइड गर्दाखेरि x आउँछ, त्यो x र यो x गर्दाखेरि x स्क्वायर भयो प्लस 25 टाइम्स 1 हुन्छ, x ले x लाई कट गर्दाखेरि
त्यस कारणले हामीले त्यो 1 लाई लेखेनौं इक्वल टु 126 or 5x square plus 25 is equal to 126 x भयो यो x यसरी क्रस भएर गयो 126 मा अब हामी सबैलाई यता ल्याउँदै छौं 0 बनाउँदै छौं or 5x square minus 126x plus 25 is equal to 0 or यो 5x square अब हामी यसको 25 र यो 5 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 25 5 जा 125 भयो यो 125 तर हामीसँग 126 छ 125 हुन आयो मल्टिप्लाई गर्दाखेरि 126 छ भनेको 125 1 जा 125 भयो र त्यसमा 1 जोड्दाखेरि 26 पनि भयो यसरी हेर्नुस् यसमा जोड्दाखेरि x plus 25 is equal to 0 यसरी हामी यसको फ्याक्टर गर्यौं अब यसलाई हामी यता हेर्न सक्छौं यहाँ हेरौं हामी यसलाई हामी चाहिँ खोल्यौं 5x square or minus 125x 125x minus 1x खोल्यौं हामीले minus plus it became minus plus 25 is equal to 0 or 5x square यहाँ हामी अब कमन लिने काम आयो त्यसकारणले हामीले 5x यो यति दुईटाबाट हाम्रो के कमन आउँछ भन्दा 5x कमन आउँछ अब बाँकी रह्यो यसमा x किनभने यो 5 कमन आइसक्यो x स्क्वायरमा एउटा x कमन आयो एउटा x यहाँ बाँकी रह्यो माइनस 125 मा 5 कमन आयो अनि यो x पनि यहाँ कमन आइसक्यो अब हामीसँग के बाँकी छ 125 लाई 5 कमन आइसक्यो यहाँ 25 बाँकी रह्यो किन 25 5 जा 125 भयो अनि x कमन आइसकेकोले यति बाँकी रह्यो माइनस यहाँ कमन केही पनि आउँदैन यो दुईटामा हामी हेर्न सक्छौं त्यसकारणले 1 कमन छ केही नभएपछि अनि x minus 25 is equal to 0 माइनस कसरी आयो भने तपाईहरुको क्वेशन आउन सक्छ कसरी 1 यहाँ माइनस आयो होला त यो प्लसमा माइनस टाइम्स माइनस मिलेर प्लस बन्छ त्यसकारणले यो प्लसमा यस्तो चीज छ यो दुईटा चीज मध्ये एउटा माइनस चाहिँ यहाँ कमन आइसक्यो यो माइनस बाँकी रहेको यहाँ बाँकी रहेर आयो और हामी यो x minus 25 र x minus 25 दुईटाबाट x minus 25 यसरी कमन आयो हामीसँग यो 5x अगाडिकोमा बाँकी छ सरी यो 5x अनि त्यस्तै -1 पछाडीकोमा बाँकी छ इज इक्वल्स टु 0 हुन आयो अब हाम्रो यसलाई हामी आइदर हामीले x minus 25 is equal to 0 एउटा अनि अर्को or 5x minus 1 is equal to 0 गर्यौं हामीले x is equal to कति त 25 भयो therefore x is equal to यसमा हेरौं or 5x is equal to कति हुन आयो त 5x is equal to 1 हुन आयो अनि therefore x is equal to 1/5 हुन आयो यसरी x को दुईटा भ्यालु आयो यसमा अब यो दुईटा भ्यालु आइसकेपछि हामीले फेरि x को मान प्रतिस्थापन गर्दा substituting the value of x यो x भनेको कति त हामीले हेर्न सक्छौं x भनेको हामीले यहाँ कतै सपोज गरेका छौं x भनेको 5 को पावर a त्यसकारणले यो x भनेको ठाउँमा के लेख्न पाउने भयो त 5 को पावर a is equal to 25 त्यस्तै यो x भनेको ठाउँमा पनि 5 को पावर a is equal to 1/5 और हामीले अब 5 को पावर a is equal to 25 भनेको 5 को स्क्वायर therefore a is equal to 2 because base सेम भएपछि पावर पनि इक्वल हुन आयो त्यसकारणले a is equal to 2 भयो यो हाम्रो एउटा आन्सर आयो त्यस्तै हामी और 5 को पावर a is equal to यो पनि हामीले माथि लेख्दाखेरि 5 को पावर -1 भयो अब यो बेस सेम भएर आयो therefore a is equal to -1 भयो यो हाम्रो अर्को आन्सर आयो त्यसरी यो दुईटा आन्सरलाई अब कम्बाइन गर्दाखेरि therefore a is equal to 2 अनि -1 यसरी यसको आन्सर यो हुन आयो पक्कै तपाईहरुलाई यो सजिलै लाग्यो होला हैन त विद्यार्थी भाइ बहिनीहरु हामी अहिले अर्को प्रकारको प्रश्न हेर्दै छौं यदि a is equal to b to the power c b is equal to c to the power a र c is equal to a to the power b भए abc is equal to 1 हुन्छ भने प्रमाणित गर्नुहोस् यो प्रश्न छ if a is equal to b to the power c b is equal to c to the power a and c is equal to a to the power b then prove that abc is equal to 1 कसरी प्रुभ गर्ने यसको सोलुसन यहाँ हाम्रो a is equal to b to the power c दिएको छ फर्स्टमा a is equal to b to the power c
फेरि दिस इज इक्वल टु हामी हेरौँ यो b भनेको यहाँ कति दिएको छ हामी हेरौँ b भनेको c टु द पावर a भनेर दिएको छ b मिन्स c टु द पावर a होल टु द पावर यो c छँदैछ b भनेको c टु द पावर a अनि यो c को c जस्तै आयो कति भयो त c टु द पावर a c भयो मल्टिप्लाई गर्दाखेरि अब फेरि हामी हेरौँ c भनेको कति छ हामी यहाँ हेरौँ c भनेको a टु द पावर b छ फेरि सो c इज a टु द पावर b c भनेको ठाउँमा हाम्रो ac जस्ताको तस्तै आयो फेरि माथिबाट अब हामीले यो मल्टिप्लाई गर्न सक्छौँ a टु द पावर bac भयो हामीले यहाँ a इक्वल टु b टु द पावर c यही कपी गर्यौँ त्यसपछि b भनेको ठाउँमा हामीले b भनेको ठाउँमा c टु द पावर a छ त्यो राख्यौँ त्यसपछि a र c मल्टिप्लाई ac भयो अनि यो c भनेको a टु द पावर b छ अब यो c भनेको a टु द पावर b छ त्यसकारणले ac जस्ताको जस्तै आयो bac मल्टिप्लाई गर्यौँ हामीले अब हाम्रो यहाँ के छ त भन्दाखेरि अर लेखौँ अब हामी यहाँ हामीले a इक्वल गर्दै गएको थियौँ a भनेको a टु द पावर 1 हो a इज इक्वल टु यो हामीले यसलाई abc पनि लेख्न सक्छौँ अब हामी यो a सेम भयो त्यसकारणले यो 1 इज इक्वल टु के आयो त abc आयो हामीले यही प्रुफ गर्नु थियो abc इज इक्वल टु 1 प्रुफ गर भनेको थियो हामीलाई त्यसकारणले हामीले देयरफोर abc इज इक्वल टु 1 यो हाम्रो आयो अनि हामी यसरी यसलाई प्रमाणित भयो प्रुफ भनेर लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू हामी यो अन्तिम प्रश्न एक्सपोनेन्शियल इक्वेसनको अन्तिम प्रश्न हेर्दैछौँ इन्डिसेस अन्तर्गत क्वेसन यस प्रकार छ यदि a टु द पावर x इज इक्वल टु b टु द पावर y इज इक्वल टु c टु द पावर z र b स्क्वायर इज इक्वल टु ac भए 2 upon y इज इक्वल टु 1 by x plus 1 by z हुन्छ भने प्रमाणित गर्नुहोस् यो प्रश्न छ if a to the power x is equal to b to the power y is equal to c to the power z and b square is equal to ac then prove that 2 by y is equal to 1 by x plus 1 by z. This is our question. यसको हामी सोलुसन हामीलाई यहाँ दिएको छ a to the power x is equal to b to the power y is equal to c to the power z. यो दिएको छ अब हामीले यसमा लेट गर्दियौ सपोज गर्दियौ a to the power x is equal to b to the power y is equal to c to the power z is equal to k मानौ भनेर लेख्दै हो यो मानिसकेपछि हाम्रो a to the power x therefore a to the power x is equal to k भयो त्यस्तै b to the power y is equal to k भयो यस्तै त्यस्तै फेरि c to the power z is equal to पनि k भयो हेरौँ हामी यसमा therefore a is equal to कति हुन्छ होला त k to the power 1 by x हुन्छ यस्तो आयो भने हाम्रो यो x चाहिँ 1 by x भएर जान्छ त्यस्तै अब हामी therefore b is equal to के हुन्छ होला त यसमा यो y छ भने यसको k to the power 1 by y हुन्छ त्यस्तै therefore c is equal to k to the power 1 by z हुन्छ अब हाम्रो प्रश्नले अर्को चीज पनि दिएको छ यो कन्डिसनलाई हामीले युज गर्यौं यो कन्डिसन युज भयो अब हाम्रो b स्क्वायर इक्वल टु ac भन्ने एउटा टर्म दिएको छ यो टर्मबाट हामी त्यो प्रुफ गर्ने चीज निकाल्न गइरहेका छौं पुनः हामीलाई के दिएको छ भन्दाखेरि अगेन b स्क्वायर इक्वल टु ac दिएको छ b स्क्वायर इक्वल टु ac b भनेको के छ हामी हेरौं त यहाँ b भनेको k टु द पावर 1 by y b भनेको ठाउँमा k टु द पावर 1 by y को होल स्क्वायर छ इक्वल टु a भनेको ठाउँमा k टु द पावर 1 by x k टु द पावर 1 by x त्यस्तै c भनेको ठाउँमा k टु द पावर 1 by z k टु द पावर 1 by z छ अब हामीले यो स्क्वायरले खोल्दियौ k टु द पावर 2 upon y भयो 2 1 जा 2 इक्वल टु k टु द पावर यो बेस दुईटै सेम भयो त्यसकारणले 1 by x plus 1 by z हामीले के गर्यौं त यो पावर घाताङ्कलाई हामीले जोड्यौं अब हामी हेर्न सक्छौं और लेखौं यो k र यो k एउटै बेस भयो बेस सेम भएपछि हामीले पावरलाई हामीले इक्वल गर्न सक्छौं therefore equating power 2 upon y is equal to 1 by x plus 1 by z आधार एउटै भएकोले घाताङ्कलाई बराबर गरेको जुन हाम्रो प्रमाणित गर्नुपर्ने चीज थियो 2 upon y is equal to 1 upon x plus 1 upon z यो हाम्रो आइसकेको छ 2 upon y is equal to 1 upon x plus 1 upon z therefore and यसरी hence proved